ठिकै छ अनि सर नमस्ते। हजुर नमस्ते। नमस्ते सर। नमस्कार। हजुर नमस्ते। नमस्कार सर। हजुर नमस्ते। हिजोको कतिजनाले प्र्याक्टिस गर्नुभयो? अनम्युट गर्नु होला। गुरुजी नमस्कार। हजुर नमस्ते। हिजोको कतिजनाले प्र्याक्टिस गर्नुभयो अनि एन्ड व्हाट वाज द रिजल्ट? सर मैले चाहिँ गरेँ हैन। हजुर बच्चाहरुमा हजुर एकदमै त्यो सकारात्मक रिजल्ट आयो। हजुर जहिले पनि खाना बेलामा खान्न भन्ने त्यस्तो बानी छ के एउटा बाबुको। हजुर अनि मैले उसमा गरेको फुरुक्क बसेर खाने गरे कि। That is nice, wonderful. Yes. हजुर अनि मैले आज म अफिसमा गएको थिएँ अनि एक दुईजना नानीहरूलाई पनि त्यो कसरी चाहिँ एग्रेसन कम गर्ने भन्ने त्यो कुराहरू गरेको उनीहरूलाई त एकदमै वन्डरफुल लाग्यो रे। त्यो आकाशतिर हेरेर जुन हाँस्ने थियो नि सर, हजुर त्यो चाहिँ गर्दाखेरि त तिनीहरू त छक्क पर्यो कि। हजुर that's very nice, wonderful. Yes, next. कोकोले के फिल गर्नुभयो? नमस्कार सर। हजुर नमस्ते। मैले चाहिँ आफूले त्यो एकचोटि दोहोऱ्याएँ अनि बिहानमा हाम्रो चाहिँ ट्युबमा क्लास हुन्छ, सरले चाहिँ त्यही युज गर्नु रहेछ। मलाई चाहिँ आफूले दङ्ग ल तपाईँले चाहिँ मैले चाहिँ यही भन्ने हो, अब तपाईँहरूले गर्नु नगर्नु मेरो भ्यूमा यो हो, तपाईँहरूले गर्नु नगर्नु भनेर भन्नु रहेछ। अनि मलाई झ्याक्कै यो क्लासको चाहिँ कनेक्सन आयो। अब मैले चाहिँ अब मसँग आफू मात्रै एक्लो बस्ने भएको भएर प्र्याक्टिस चाहिँ गर्न पाइनँ। जस्तो चाहिँ गरेँ अनि त्यसले गर्दा मलाई एकदम यस्तो यहाँनिर यस्तो पो हुँदैछ भनेर फिल चाहिँ गरेँ मैले। फिल चाहिँ गर्नु नि है? हजुर हजुर। That is wonderful. Yes. Next. कतिजनाले प्र्याक्टिस गर्नुभयो? अनि कसैले पनि प्र्याक्टिस गर्नु भएन? अनम्युट गरेर भन्नुहोस् न। अनम्युट गर्नु होला। Yes. What was your result? यो चाहिँ छ है तपाईको घनश्यामजी, त्यो उसमा लगाउनको लागि पछाडी चाहिँ ब्याकग्राउन्ड राख्नको लागि तपाईको ब्याकग्राउन्डमा चाहिँ ग्रीन वाल हुनुपर्छ के। ग्रीन तपाईको ग्रीन कलर भयो भने चाहिँ तपाईले राख्नु भएको हरेक चीजहरुलाई चाहिँ तपाईको भर्चुअल तपाईले ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। अरु कलर भयो भने चाहिँ फेरि तपाईको कुनै शरीर काटिन्छ, कुनै शरीर काटिदैन। सर यो म अलिक आइडिया है हैन, मैले तपाईलाई त्यही भएर अहिले गर्दैको। सर नमस्कार। हजुर नमस्ते। म 2 दिनको क्लास अलि छुटे सर। हजुर युट्युबमा हेर्दै थिएँ, अस्तिको क्लास त एकदमै महत्त्वपूर्ण नै रहेछ त्यो र्यापो ग्रेडको। हजुर त्यो दिन अलि विशेष नै रहेछ। म फेरि 2 दिन अलिकति कामले गर्दाखेरि बिजी भएको छ। पनि त्यही नै थियो। I mean that was part 2. कहिले सर? हिजो पनि र्यापो पार्ट 2 थियो हिजो। सर आज त्यो र्यापोको बारेमा हामी चाहिँ जान्छौँ र सर? र्यापोको बारेमा त क्लास त भइसक्यो लगभग है। थोरै समराइज सर? समराइज चाहिँ अब
अझसम्मको चिजहरूको समराइज गरौँ न आज चाहिँ, अझसम्म हामीले पढेको चिजहरूको चाहिँ। आज सर त्यो त आज फेरि एनएलपी भन्ने रहेछ, फेरि सुरु जस्तै हो कि अरू फेरि थप केही कुरा हो भनेर कि? थप नै हुन्छ हुनु चाहिँ है। दाजु यो अनिद्रा समस्या भएकोलाई कुन चाहिँ ट्रिक युज अनिद्रा समस्या भएकोलाई यस एक्ज्याक्टली आज हामी गर्छौँ ल त्यसलाई चाहिँ। मलाई सम्झाउनु होला, इट्स भेरी इम्पोर्टेन्ट फर एनिथिङ। हिजोको ऱ्यापो क्रिएट गर्ने चाहिँ कतिजनाले गर्नुभयो अनि तपाईँलाई रिजल्ट के आयो? हेलो हेलो हजुर सर। सर नमस्कार। हजुर नमस्ते सर। मैले हिजो बेलुकी ट्राई गरेँ सर। हजुर। सबै नभन्ने होइन सर। अनि सुरुमै मैले त्यसलाई के भनिदिएँ, मैले भनेपछि तपाईँ मान्नु नै हुन्न। ल भन्नु मान्छु, के छु भनेर के छ भनेर भन्नु मैले हिजो भनेको। अनि त्यति मात्र सर मैले गर्न सकेँ है सर। म भने एक्लै बस्ने हो, अरू कोही साथी छैन। एकछिन म बाहिर गएको थिएँ अनि त्यो मान्छे ठ्याक्कै भेट भयो अनि मैले सर प्र्याक्टिस गरिहालेँ। That is nice. Yes. सर नमस्कार। हजुर नमस्ते सर। मैले पनि यो हिजो त कमेन्टमा लेखेका थिएँ होइन, त्यस्तै अब अलिकति अब कुन खालको मेरो चाहिँ अब उयो छन् भने जे पनि प्राय नो भन्ने खालकोहरू छन् क्या घरमा, त्यो क्याटेगोरीको छन्। अनि मैले अब जुन त्यो यही एनएलपी सिकेरै अब चाहिँ एउटा योजना चाहिँ गरिराखेको छु होइन। यो जस्तै म आयुर्वेद र यो फुड सप्लिमेन्टको क्षेत्रमा काम गरिरहेको छु। त्यो एउटा सानो मैले घरेलु उद्योग सञ्चालन गर्ने भनेर जुन योजना मैले अहिले अब लकडाउन पछाडि यो गरिरहेको छु, त्यो चाहिँ अब मैले सार्वजनिक गरेको थिइनँ। अनि मैले मेरो परिवारलाई अब मैले त्यही शब्द प्रयोग गरेँ क्या सर त्यसरी। अब तिमीले मैले भनेको कुरा मान्दैनौ होइन, तिमीलाई मन पर्दैन भनेर मैले त्यहाँबाट सुरु गरेँ सर होइन। त्यो ऱ्यापको बिल्डिङ उयो गरेँ होइन। त्यो भनिसके पछाडि जस्ट एकदमै पोजिटिभ आयो सर। पोजिटिभ आयो नि होइन। मलाई एकदम खुसी लाग्यो। एटलिस्ट म यो कुरा चाहिँ हेर्न चाहन्छु कि एटलिस्ट तपाईँको लगभग हामी 100 जना छौँ भने 100 जनामा कतिजनाले त्यसलाई चाहिँ प्र्याक्टिकली गर्नुहुन्छ त होइन। अर्को कुरा इम्पोर्टेन्ट मेरो लागि के हो भन्नुहुन्छ भन्दा मलाई धेरै मान्छे भन्दा पनि आई वान्ट अ क्वालिटी एन्ड द्याट पर्सन, बुझ्नुभयो नि होइन हो। अब मैले चाहिँ सिकाउने मात्र, तर तपाईँले चाहिँ तपाईँले प्र्याक्टिकलमा गर्नु भएन भने सायद मैले सिकाएको चाहिँ अर्थ लाग्दैन भन्ने लाग्छ क्या मलाई चाहिँ। इनकेस मैले तपाईँलाई चाहिँ 2 कुरा सिकाएर तपाईँले त्यो 2 कुरालाई प्र्याक्टिस गर्नुभयो भने तपाईँले फेरि है मैले नसिकाएको कुरा पनि आफूले सिक्नुहुन्छ क्या, बुझ्नुभयो नि त्यसमा चाहिँ। हजुर हजुर सर। अनि एउटा कुरो यो मैले यो आफ्नो सेयरिङ गर्दा गर्दै त्यो हाम्रो सामानिक मन्त्रको अन्तिम उयो छ नि सर, त्यो क्रिस्टलको कुरा। त्यो क्रिस्टल चाहिँ मसँग अब 3 खालको छ सर होइन। एउटा के क्वार्ट्ज भन्छ, त्यो सेतो खालको छ होइन। त्यो के क्वार्ट्जै हो, क्वार्ट्ज भन्छ होला त्यसलाई, त्यो सेतो खालको छ एउटा। अनि एउटा एमेथिस्ट छ होइन, एमेथिस्टको एउटा लकेट छ। अनि एउटा ब्ल्याक टर्मेलिन भन्छ नि एउटा, त्यसको चाहिँ मेरो के भन्छ वन्ड के भन्छ वन्ड भन्ने छ। हजुर सर के धारण गर्नुपर्ने हो कि अगाडि राखेर चाहिँ गर्नुपर्ने हो सर? त्यो अलिक क्लियर भयो। वरपर राखेर गर्नुहोस् न। हजुर हजुर। ए वरपर राखेर गर्ने होइन सर? हजुर। ए हुन्छ, थ्याङ्क यू सर। तपाईँलाई कस्तो एक्सपिरियन्स हुँदैछ सर? मलाई त सर यो कस्तो भने यो जानी नजानी यो एनएलपी को प्र्याक्टिसहरू पहिला पनि गरिराखेको थिएछु सर होइन। त्यसले गर्दाखेरि जस्तै यो लामा फेराको जुन त्यो मैले
साधनाहरू गरिराखेको छु सर होइन। तिनीहरू चाहिँ अब अगाडि गर्दै गरेकोहरू चाहिँ अब अहिले छिटै नै यो चाहिँ अब सबकन्सियस माइन्डले छिटै नै मलाई चाहिँ पुऱ्याइदिए जस्तो लाग्यो। एकदमै मलाई ह्याप्पिनेस, एकदमै खुसी, एकदमै आनन्द होइन, एकदमै जोस जाँगर, शरीरमा जुन किसिमको पहिला आलस्यता थियो तिनीहरू सबै हटेर गएको छ सर अहिले होइन। त्यो सामानिजमको उयो गर्दाखेरि चाहिँ मलाई त्यो कल्पवृक्षको मैले अर्को थट चाहिँ गरेको छुइनँ सर, किनभने त्यो कल्पवृक्षको 5 पल्ट गर्ने भने पछाडि भन्नुभएको हुनाले मैले त्यो अन्तिमको गरेको छुइनँ। आज बेलुकादेखि मात्र म थाल्छु होइन। त्यो कल्पवृक्षको गर्दाखेरि एकदमै यो जस्तै म चाहिँ कस्तो पाराले गरिरहेको छु भने मेरो जुन नेगेटिभ इनर्जी अथवा मेरो शारीरिक रोगहरू चाहिँ त्यो हजुरले त्यो सेतो यस्तो उयो भएर चाहिँ तलबाट होइन रुटबाट चाहिँ गइराखेको त्यो विभिन्न के पो जङ्गलहरू नदीहरूतिर उता गइराखेको अथवा प्रकृतिले तानिराखेको भनेर गर्दाखेरि चाहिँ एकदमै सर मेरो त्यो क्या इनर्जी चाहिँ एकदमै त्यहाँबाट बिस्तारै बिस्तारै सेन्सेसन हुँदै पैतालाबाट गएको त्यस्तो खालको फिल हुन्छ सर। एकदमै अहिले म रिल्याक्स छु होइन, रिफ्रेस छु, एकदमै मलाई खुसी, जुन अब पहिला हल्का झनक रिस उठ्ने त्यस्तोहरू पनि हटिराखेको छ सर होइन। अनि मलाई एउटा नयाँ जोस जाँगर उमङ्गहरू यो सबै अब तिनटैले मलाई चाहिँ अब कुनले हो राम्रो गरेको, एनएलपी पनि मैले प्रयोग गरिरहेको छु। एनएलपीको तपाईँको एक्सर्साइजहरू कम्तीमा म 6-7 वटा एक्सर्साइज गर्छु सर, एकैचोटि कन्टिन्यू नै गर्छु होइन। त्यो पछाडि लामा फेराको गर्छु, त्यो पछाडि सामानिकको गर्छु, सबै मिलाएर गरिरहेको छु क्या सर। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ एकदमै राम्रो भइरहेको छ सर। अनि सरलाई एकदमै धन्यवाद होइन। यो एउटा हाम्रो अब के वेबले गर्दाखेरि सायद अब भेटियो होला, मिलियो होला होइन, अब त्यस्तो पनि उयो लाग्छ। मलाई चाहिँ एकदमै खुसी छु सर होइन, एकदमै ह्याप्पी। सरलाई एकदमै धन्यवाद। अब त्यो उसमा चाहिँ के पो अर्को हजुरले गराउँदै हुनुहुन्छ त्यसमा पनि अब कुनमा हुन्छ, अब म चाहिँ मेरो छोराछोरीलाई पनि त्यसमा मैले उनीहरूलाई पनि भनिराखेको छु। टेलर हेर्छौँ है त। मैले यहाँ चाहिँ कस्तो हुन्छ भने लगभग इन्डियाको हरेक ठाउँमा चाहिँ हामीले गराएका छौँ तपाईँको मिड ब्रेन एक्टिभेसन, इन्ट्युसन वर्कसपहरू। अर्को कुरा मेरो टिम भनेको चाहिँ कस्तो टिम छ भन्नुहुन्छ भन्दा आवर टिम वाज द फर्स्ट टिम द्याट वाज वर्किङ विथ द डिफ एन्ड डम्प। बुझ्नुभयो नि, डिफ एन्ड डम्पको लागि मिड ब्रेन एक्टिभेसन गराउने भनेको चाहिँ सो द्याट वाज माई टिम पहिलोचोटि इन्डियामा एन्ड इन दिस इन्टायर वर्ल्डमा पहिलोचोटि डिफ एन्ड डम्पमाथि चाहिँ कसैले ट्राई गरेको छ भने द्याट वाज माई टिम ओन्ली। चाहिँ तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ मेरो भिडियो है, त्यो युट्युबमा चाहिँ कुनै ठाउँमा छ। नर्मल्ली अब जब हामी चाहिँ ट्रेनिङ लिन जान्छौँ मैले चाहिँ सुपरभाइज गर्छु मेरो टिमलाई चाहिँ, किनभने नर्मली 2-3 दिनको प्रोग्राम हुन्छ एन्ड देयर विल बी सम अफ माई स्टाफ्स। बुझ्नुभयो नि, आज म तपाईँहरूलाई चाहिँ यो केही उसहरू चाहिँ गराउँछु, तपाईँलाई आज हाम्रो टिमले गराएको केही कामको भिडियोहरू चाहिँ म तपाईँलाई देखाउँछु अनि यु विल बी सरप्राइज। कुनै पनि बच्चाले चाहिँ नर्मली त्यो 2 दिनको ट्रेनिङ भयो भने चाहिँ है बुझ्नुभयो नि almost 95% children get the result and that is the best result. एउटा कुरा यसमा यो मिड ब्रेन एक्टिभेसनकै कुरामा जस्तै अब मेरो एउटा छोरी चाहिँ 7 वर्षको छिन् होइन, छोरा चाहिँ तपाईँको 15 क्रस गरेको, त्यो उनीहरूको लेभलले भ्याउँछ सर। छोरा अब 10 मा पढ्ने, छोरी चाहिँ 1 मा पढ्ने। किनभने सानो छोरीले चाहिँ बा कतै बुझ्दैन कि होइन, बा त्यसमा होइन अब के उयो हुन्छ कि भन्ने जस्तो लाग्यो क्या सर मलाई। होइन यो चाहिँ तपाईँको सबै चाहिँ तपाईँको बच्चाहरूले चाहिँ कुनै पनि बच्चाहरूले गर्न सक्ने कुरा हो यो चाहिँ, बुझ्नुभयो नि। सर यो मिड ब्रेन एक्टिभेसनको लागि सर हाम्रा नेपाली क्याटेगोरीहरू भाइ बहिनीहरू अब अरू भाषा बुझ्दैनन्, उतापट्टिको छुट्टै हुन्छ कि यताको छुट्टै हुन्छ त्यस्तो चाहिँ होइन सर, बुझ्नुभयो नि होइन। हो मेन इम्पोर्टेन्ट चिज भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दा अब सिकाउनु त म पनि त छँदैछु नि, किन आत्तिनुभएको छ तपाईँलाई यो चाहिँ भाषाले चाहिँ गर्दा हजुरहरूलाई चाहिँ डिफिकल्ट हुन्छ भन्ने चाहिँ नसोच्नुहोस् के।
ठिक छ सर। अनि सर अर्को कुरो नि सर, मलाई अब हिजो र अस्तिको 2 दिनको क्लास अब आज पनि थप हुन्छ होला, यो रिपो क्रिएट गर्ने, रिपो आइडेन्टिफाई गर्ने कुरो, रेपो, यसको यो कुरामा चाहिँ बुझ्न चाहिँ बुझ्यो सर, धेरै क्लियर चाहिँ अझै अलिकति भएको छैन। यसको सरले एउटा डकुमेन्ट दिन्छु भन्नुभएको थियो। मैले अहिले मेरो उसलाई चाहिँ भनेको छु, स्टाफलाई भनेको छु, किनभने त्यो फेसबुकमा चाहिँ अपलोड गर्न नमिल्ने रहेछ कि यस्तो डकुमेन्टहरू चाहिँ, कि चाहिँ यो उसबाट पठाउनु पर्यो, मेसेन्जरबाट पठाउनु पर्यो। यो हाम्रो च्याट ग्रुपमा राख्न लागि सर हामी यहाँ डाउनलोड गरिहाल्छौँ नि। यो च्याट ग्रुपमा तपाईको मिल्छ सर, मिल्छ सर, नै पठाउनु है, मिल्छ सर। यहाँ फाइल अपलोड गर्ने ठाउँ हुन्छ। कहाँ हुन्छ? यतापट्टि छेउमा त्यो 3टा छ नि सर, हो त्यहाँ कपी गरेर त्यो फाइल अपलोड हुन्छ। यसमा चाहिँ सायद मेरोमा चाहिँ छैन होला, तपाईको उस मात्र चाहिँ छ, तपाईको सेभ च्याट भन्ने मात्र छ है। हैन, म आज चाहिँ मैले मेरो स्टाफलाई पठाइदिइ भएको छु, उसले चाहिँ आज मेरो उसै गर्दैछ। तपाईको किन हामी वेबसाइटमा चाहिँ हैन, मैले भने नि आज तपाईको वेबसाइटमा अपलोडेड हुन्छ, अनि यु विल गेट द लिंक। हजुरले त्यो लिंक प्राप्त गर्नुहुन्छ र त्यो लिंक कसैलाई पनि तपाईले गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ। नत्र हजुरले वहाँ तपाईको युट्युब च्यानलको डिस्क्रिप्सनमा राख्दिनु हुन्छ सर लिंक। ए हुन्छ हुन्छ। मैले त्यो आज चाहिँ यो क्लास भइसक्यो अलरेडी चाहिँ मैले मेरो स्टाफलाई भनिसकेको छु है गर्नको लागि, बुझ्नुभयो नि। मैले चाहिँ दिइसकेको छु काम गर्नको लागि। एनएलपी को यो चाहिँ स्केलेटन जस्तो लाग्यो सर मलाई यो रेपोको कुरो नि। हैन हेर्नुस् है, र्यापो भन्ने कुरा कस्तो हो भने र्यापो इज द फर्स्ट टपिक्स अफ एनएलपी। एनएलपी को पहिलो टपिक हो, बुझ्नुभयो नि हैन? हो, तपाईको एनएलपी स्टार्ट भएकै र्यापोबाट हो के। फेरि कति रियल रहेछ सर कुरो, जम्मै रियल एकदम भइराखेको कुरो, तर हामीले यसरी पोइन्ट वाइज चाहिँ यसलाई क्याल्कुलेट गर्न नसकेका छौँ, एकदम रियल। ठिक छ, यस। नेक्स्ट, हाउ मेनी अफ यु हैज ट्राई दैट? कति जनाले ट्राई गर्नुभयो ल भन्नुस् त हिजोको कुरा? लेट मी नो हाउ मेनी अफ यु हैव डन। गुरु नमस्कार। हजुर नमस्ते। म अर्जुन घिमिरे गुरु। हजुर सर भन्नुहोस्। गुरु बेसिकली यो एनएलपी ले त वास्तवमा अनेस्टली भन्नुपर्दा चाहिँ मेरो लाइफमा एउटा काइन्ड अफ यो माइलस्टोन जस्तो चेन्जेस ल्याएको छ हैन? हजुर। अनि यो कस्तो हुन्छ भने जब एउटा भनाइ छ नि कतिपय कुराहरू चाहिँ शब्द मर्दैन, जब एकदमै एउटा एक्सट्रिम लेभलमा पुग्यो शब्द कमजोर हुन्छ भने जस्तो मेरो चाहिँ शब्दहरू कमजोर भएको छन्। हजुरलाई मैले अब थ्याङ्क्स भन्नलाई मेरो शब्दहरू अपुग हुन सक्छ, किनभने म चाहिँ बेसिकली नेसनल लाइफ इन्सुरेन्समा एज अ बिजनेस चिफको रूपमा म मार्केटिङ इन्चार्जको रूपमा कार्यरत लामो समयदेखि छु। अनि मलाई चाहिँ यस्तो खालको स्किल्स पहिलेदेखि खोजी पनि रहेको, नेटहरू म कति खोजिरहन्थेँ गरिरहन्थेँ, तर एकदमै स्मुथली चाहिँ हजुरले गरिदिनु भयो। यो मैले खोजिरहेको हुँदाहुँदै एकजना गुरुले नै मलाई पढाउनु भएको गुरु पुरुषोत्तम गौतम सरले पनि नम्बर दिनुभयो र म यसरी इन्भिट हुन पाएँ। म त सौभाग्यवादी नै भएको छु। अनि अब यो मैले चाहिँ एकदम प्र्याक्टिस गरिरहेको छु, दिन प्रतिदिन आफूले नोट पनि बनाएर गरिरहेको छु। अनि घरमा पनि मैले मेरो मिसेसलाई चाहिँ एकदमै त्यो गराउँछु क्या, विभिन्न आइडियाहरू यस्तो फ्रुटफुल भएको छ कि गुरु त्यो हजुरलाई मैले खोइ अब कुन शब्दले थ्याङ्क्स भन्नु, आई डोन्ट ह्याभ एनी वर्ड्स टु से थ्याङ्क्स। रियली थ्याङ्क यू सो मच अर्जुनजी। मलाई सबैभन्दा खुसी यो चाहिँ लाग्छ कि तपाईँले मैले सिकाएको कुरालाई प्र्याक्टिकली जब तपाईँले गर्नुहुन्छ, सो द्याट इज वान अफ द मोस्ट ह्याप्पिएस्ट मोमेन्ट फर मी। माई प्लेजर, प्लिज माई प्लेजर। मैले एकदमै गरिरहेको छु, घरमा एकदम गर्छु, त्यो एकदम रमाइलो लाग्छ। यसो माहौल अहिले यस्तो छ कि गुरु आज 16वटा क्लास मात्रै भएको छ मैले, तर त्योभन्दा अगाडि भिडियो हेरिरहेको छु। अहिले आउँदाखेरि यति धेरै चेन्जेस आएको छ कि त्यो मैले भने नि गुरु एकदमै एक खालको चाहिँ कुराहरू गर्दाखेरि शब्द कमजोर हुन्छ भने जस्तो भएको छ मैले चाहिँ अहिले। हजुर। रियली थ्याङ्क यू सो मच, प्लिज थ्याङ्क यू सो मच प्लिज। यस, नेक्स्ट। हजुर नमस्ते सर। हजुर नमस्ते। म चाहिँ एउटा अब त्यही मिररिङको अलिकति अर्को पोइन्ट जोड्न खोजिरहेको छु। एउटा बुक पढिरहेको थिएँ, हजुर, इमोसनल इन्टेलिजेन्स भन्ने, ठ्याक्कै त्यही टपिकमै पुगेको छु म अहिले। त्यसले चाहिँ के भनेको छ भने 3 मन्थ्सको बेबीले पनि हजुर आवाजलाई थोरै उसँग गरिदिनुहोस् न, बढाइदिनुहोस् न है जीवी सर। हजुर, यो जुन 3 मन्थ्सको बेबीले पनि मिररिङ चाहिँ यति चाँडो गर्छ कि त्यसले गर्दा डिप्रेस मदरबाट सबै कुरा
उसले मिररिङ गर्छ, जसले गर्दा डिप्रेस मदर छ भने बच्चा पनि डिप्रेस हुन्छ भनेर लेखेको रहेछ सर। यो चाहिँ एकदमै मैले त्यही पढेको थिएँ, ठ्याक्कै टपिक पनि त्यसैमा पुग्यो, म त्यही सेयर गर्न खोजेँ। द्याट इज ब्युटिफुल सर। मैले भने सर तपाईँलाई हामीले जापानमा चाहिँ कतिसम्म प्र्याक्टिकल गरेका थियौँ भने 3-4 जना मान्छेले अननोन पर्सनलाई ओके हो हामीले चाहिँ वाच गर्दा गर्दै वी आर जस्ट मिररिङ देम, बुझ्नुभयो नि। 5 मिनट मिररिङ गरिसकेपछि अननोन पर्सन होइन हो, उसले हामीलाई हेरेको पनि छैन, बस हामीले उसलाई चाहिँ तपाईँको मिररिङ गर्दैछौँ। अचानक चाहिँ हामी जब उठ्यौँ नि होइन, त्यो मान्छे पनि चाहिँ तपाईँको जुरुक्क उठ्दियो कि, बुझ्नुभयो नि होइन हो। मैले भन्न खोजेको रिजन ओके, भन्न खोजेको तपाईँको कन्सियस आइजले चाहिँ देख्ला नदेख्ला, तर सबकन्सियस माइन्डले चाहिँ सब वरपर भइरहेको हरेक घटनाहरूले चाहिँ तपाईँको अनकन्सियस माइन्डमा चाहिँ तपाईँको डाटा चाहिँ गइराखेको रहेछ भन्ने कुरा हो के। क्लियर छ? आवाज आएन है, किन होला विजयजी? तपाईँको नि आवाज आएको छैन। रिताजी तपाईँको नि आवाज आएको छैन। हेलो हजुर। हेलो हेलो हजुर भन्नुहोस्। सर आवाज आयो गुरुजी? हजुर। मैले एउटा सोध्नु खोजेको, यो जो बच्चाहरूको जुन मेमोरीको क्लासमा नि, हजुर मेरो नाति यसमा 6 वर्ष लाग्यो कि, हजुर त्यसलाई गराउने भनेको त्यसो क्लास चाहिँ उसको आमालाई लिन लाग्यो कि। हजुर कसो हुन्छ। अब हेर्नुहोस् है, यस्तो छ मेमोरीको क्लास चाहिँ तपाईँको प्यारेन्ट्सले लिँदा हुन्छ होइन, बुझ्नुभयो नि हो। हजुर। तर चाहिँ मिड ब्रेनको क्लासमा चाहिँ तपाईँको बच्चा चाहिँ हजुरको साथमा भएर चाहिँ गरेको राम्रो होइन। बच्चा साथैमा हुन्छ, नबुझ्ला के भनेर आमा र बच्चा दुइटाले राखेर। अर्को कुरा के हुन्छ भने तपाईँको मिड ब्रेन एक्टिभेसनको क्लासमा चाहिँ है तपाईँलाई सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँको हेडफोन लगाएर सुत्नुपर्छ बच्चा चाहिँ, बुझ्नुभयो नि हो। अर्को कि चाहिँ तपाईँको एकदमै त्यो ठुलो खालको साउन्ड सिस्टम चाहिन्छ। नर्मली हामीहरूको नेपालीहरूको घरमा त्यो अर्को खालको आज एकदमै लेटेस्ट मोडलको तपाईँको 2टा स्पिकरमा चाहिँ 2 प्रकारको भाइब्रेसन आउने हो, अथवा तपाईँको 4वटा स्पिकर छ भने चाहिँ तपाईँको 4वटा डिफ्रेन्ट भाइब्रेसन आउने हो। त्यो खालको स्पिकर भयो भने राम्रो, नत्र चाहिँ हामीले हेडफोन लगाएर सुन्नुपर्छ के, बुझ्नुभयो नि। यो हेडफोन लगाएर सुन्ने हो भने त अब कि 2टा मोबाइल चाहियो कि 2टा ल्यापटप चाहियो नि सर होइन? होइन हेर्नुहोस् है, ल्यापटप भन्दा मोबाइल राम्रो किन भन्नुहुन्छ भन्दा उनीहरूलाई चाहिँ सुत्नुपर्छ के। कि चाहिँ तपाईँको ल्यापटप भयो भने ल्यापटपले हुन्छ नहुने होइन होइन, तर के हो भने उनीहरूको पर्सनल्ली हेडफोन लगाएर गर्ने बेलामा चाहिँ द रिजल्ट विल बी सिन मोर फास्ट। त्यही भएर चाहिँ हामीले 2 दिनको क्लासलाई चाहिँ 10 दिन बनाउन खोजेको रिजन त्यो पनि हो कि, किनभने मेनी थिङ विल रिपिट। आज भएन भने भोलि हुन्छ, भोलि भएन भने पर्सि हुन्छ भनेर। लाइभ क्लासको लागि चाहिँ हामीले आफ्नो सिस्टम लिएर आउँछौँ होइन हो, यहाँ चाहिँ गराउने बेलामा अनि हामीले आफैले सिस्टम लिएर आउने अथवा चाहिँ हामीले आफैले चाहिँ सिस्टमलाई रेन्ट गर्ने भएको भएर चाहिँ हजुरहरूलाई केही पनि समस्या पर्दैन। अर्को कुरा के हुन्छ, लाइभ क्लासमा चाहिँ विल मेक अ टोटली डार्क क्लास। आइम जस्ट सर्चिङ वान स्मल भिडियोज अन युट्युब। म एक्चुअली यसलाई चाहिँ म तपाईँलाई गर्न चाहन्छु, देखाउन चाहन्छु। जस्ट वेट, यस, गिभ मी अ सेकेन्ड, या गिभ मी अ मिनट। सानो बच्चाको लागि त भनेपछि प्यारेन्ट्स बस्दिँदा पनि हुन्छ नि सर होइन? हजुर। पर्नुसित मैले गिभ मी अ मिनट, म आफ्नै भिडियोहरू सर्च गर्दैछु है हो। यो लास्ट मन्थमा भनेपछि नोभेम्बरमा हुनुपर्छ मैले म गराएको।
गुरुजी यो 0 आवरलाई म अलिकति प्रयोग गरौँ हजुर नाउ यस I have got the video. I'll just show you. Just keep it. यो चाहिँ भिडियो मलाई मिल्यो है हजुर You've been learning all your life, but are you really? Is the marketing landscape changing? Skill sets in marketing have changed drastically. Expertise in digital marketing is really the need of the hour. This class is happening for a deaf and dumb. They are plus 15, all of them are. कौन सा कलर है? येलो। वेरी गुड। तो दूसरा कोई कलर है? कौन सा है? वेरी गुड, वेरी गुड। ब्लू वाला। कौन सा है? वेरी गुड, वेरी गुड। कौन सा है? कौन सा बोला? कौन सा बोला मैडम कलर? हाँ, नीला। वेरी गुड, वेरी गुड, वेरी गुड। मलाई त नीलै हुन्छ नि त्यो नीलो त्यहाँ नि हातमा चाहिँ भएको के त्यसलाई यसो थाम्नु मात्रै हो थामेर अनि यसको रङ फेला पर्छ त नि यो रातो गर्न थाहा हुन्छ मलाई वेरी गुड, वेरी गुड। तो जरा हाथ लगाओ पैर पे। मैडम देखो कौन सा कलर बता रहा हूँ। यो चाहिँ ट्याजी कलर हुन्छ
कौन सा है? वेरी गुड। यहाँ हो गया तो 3 बार होगी। कौन सा है? ग्रीन। दिखाओ कलर, वो ये दिखाओ। वेरी गुड, वेरी गुड। क्लैप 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 फॉर अस। कौन सा है? कौन सा है मैडम? ब्लू कलर है। वेरी गुड, वेरी गुड। कौन सा है? ग्रीन। दिखाओ कलर। कौन सा मैडम ये? ग्रीन कलर है। यस यस, वेरी गुड, वेरी गुड। very good, very good, very good, very good. कौन सा है कलर? येलो। येलो, वेरी गुड। आके खोल दो है ना। ऑरेंज। ऑरेंज, वेरी गुड, वेरी गुड। लास्ट कटिंग में करेक्ट बताया। नहीं बच्चे, 3 बार जानना बता दूंगा। I hope that you have seen it. Yes, and this was the first program for a diff and dump. बुझ्नु भयो नि हो, यो चाहिँ डिफ एन्ड डम्पको लागि पहिलाचोटि भएको प्रोग्राम हो एन्ड that was my team who has done for the first time. Perhaps you could start. So there are so many benefits of mid-brain activation. ठीक छ, क्लियर छ नि हैन हो? So we'll be starting this class from next week, hopefully by 28 or 29. Okay, नहीं तो हम 27 बाट पनि सुरु गर्न सक्छौं। नर्मली मैले चाहिँ 28 बाट सुरु गर्न पर्छ कि भनी चाहिँ मैले सोचिराखेको छु चाहिँ। सर यसको फाइदाहरु बेनिफिट्सहरु अलिकति फाइदाहरु है, अब हेर्नुस् है, म तपाईलाई अरु पनि थोरै भिडियो देखाउँछु एकैछिन है। यस, लेट मी फर्स्ट चार्ज माइ ल्यापटप। अर्को कुरा हेर्नुस् है, डेफ्ट एन्ड डम्पको लागि यो प्रोग्रामले काम गर्यो भने, ठीक छ नि हैन? डेफ्ट एन्ड डम्पको लागि चाहिँ यो प्रोग्रामले काम गर्यो भने तपाईको दिस प्रोग्राम क्यान वर्क फर अल द अदर चिल्ड्रन। क्लियर छ नि हैन हो? अर्को कुरा किन चाहिँ यसले चाहिँ तपाईको डेफ्ट एन्ड डम्पको लागि चाहिँ काम गर्यो भने फर अदर किड्स इट विल वर्क भनेको भन्दा सबैभन्दा इम्पोर्टेन्ट भनेको यसको लागि चाहिँ के छ भन्नुहुन्छ भने म्युजिक सबैभन्दा इम्पोर्टेन्ट हो। म्युजिकले डेफ्ट एन्ड डम्पले के चाहिँ गर्छ त, तपाईको म्युजिक त सुन्दैन हैन, तर पनि उनीहरुलाई काम गर्यो भन्न खोजेको अर्थ for a normal student who can hear the music, that will really work for all of them. Memory class is different, sir. Memory class can be taken by anyone. Memory class जसले लिँदा पनि हुन्छ for any age हैन हो। आज बेलुकासम्म चाहिँ तपाईहरुलाई मेमोरी क्लासमा चाहिँ कति दिनको क्लास हुन्छ र त्यसमा टपिक्स के हुन्छ भन्ने कुरा तपाईलाई सबै आउँछ। सम्भवतः आज बेलुकासम्म नै चाहिँ तपाईलाई यो मिड ब्रेन एक्टिभेसनको क्लासमा चाहिँ के हुन्छ भन्ने आउँछ। अर्को कुरा चाहिँ हेर्नुस् है, यो चोटि चाहिँ मैले तपाईको बच्चाहरुलाई चाहिँ मिड ब्रेन एक्टिभेसन चाहिँ मात्र गर्दैछु,
बट नेक्स्ट टाइम व्हेन आई कम टु नेपाल आई वान्ट टु मेक अ ट्रेनर, म चाहिँ तपाईँलाई ट्रेनर बनाउन चाहन्छु, सो द्याट कि तपाईँले आफैले चाहिँ नेपालको बच्चाहरूलाई चाहिँ यो प्रकारको ट्रेनिङहरू दिनुहोस्। वी वान्ट मोर एन्ड मोर टिचर देयर इन नेपाल। अर्को कुरा म तपाईँलाई चाहिँ मेमोरी सिकाउन चाहनुको मेन रिजन भनेको पनि वी निड मोर एन्ड मोर ट्रेनर। तपाईँले अहिलेको यो मेमोरी क्लासबाट आफूले आफूलाई चाहिँ ट्रेनरको रूपमा तपाईँले आफूले आफूलाई खडा गर्न सक्नुहुन्छ। एन्ड एनी वान क्यान बिकम अ ट्रेनर। यो चाहिँ एउटा बिलिभ हुनु पर्यो के, बुझ्नु भने नेपालमा चाहिँ ट्रेनर बन्नको लागि कति गाह्रो छ, यस्तो हुन्छ यस्तो हुन्छ भनेर जुन एउटा चाहिँ एकदमै डिफिकल्ट एउटा सिनेरियो क्रिएट गरिएको हुन्छ नि, त्यस्तो चाहिँ छैन। हेर्नुहोस्, बुझ्नुभयो नि, नेपाललाई चाहिँ नेपालमा के हुन्छ त, हामीले चाहिँ गर्नै सक्दैनौँ अथवा चाहिँ जुन गरिसकेका मान्छेहरूले चाहिँ तपाईँलाई अगाडि बढ्न नदिनको लागि चाहिँ भनिएका कुराहरू धेरै हुने भयो कि त्यहाँ चाहिँ। बट एनी वान क्यान डु इट। यदि मैले गर्न सक्छु भने हजुरले पनि गर्न सक्नुहुन्छ, यदि कसैले गर्न सक्छ भने तपाईँले पनि गर्न सक्नुहुन्छ। अर्को सबैभन्दा इन्ट्रेस्टिङ भनेको कुरा के चाहिँ हो भन्नुहुन्छ भन्दा नि एनएलपीमा जुन अथवा मिररिङ भन्छ अथवा मोडलिङ भन्छ, मोडलिङ भनेको के हो त भन्दा हामीले कसैको आइडेन्टिटीलाई इफ बिल गेट्स क्यान डु द्याट मिन्स आई क्यान अल्सो डु। यदि कसैले गर्न सक्छ भने मैले पनि गर्न सक्छु भन्छ क्या एनएलपीले चाहिँ। एक्सक्युज मी सर। यस, मलाई के सोध्नु थियो भन्दा जस्तो कि यो मिड ब्रेन एक्टिभेसनको लागि बच्चालाई राख्दाखेरि उसको पिक्युलियरिटीहरू ऊ सरहरूलाई पहिला बताउनु पर्छ कि अथवा चाहिँ नि जेनरल सबैलाई हुने गरेर सरहरूले ट्रेनिङ दिनुहुन्छ? जस्तो कि बच्चाहरूको ब्यालेन्स ब्रेन हुन्छ अथवा चाहिँ नि सबै आर्क यो फिङ्गरप्रिन्ट्सहरू हुन्छ होइन, त्यो जिनियस माइन्ड्सहरू हुन्छ, त्यस्तोहरूलाई पनि सरहरूले चाहिँ नि जेनरल उसमै राखेर गर्नुहुन्छ कि अथवा पिक्युलियरिटी थाहा पाएर गर्नुहुन्छ? अब हेर्नुहोस्, मिड ब्रेन एक्टिभेसन भनेको कस्तो हो भन्दा यु आर एक्टिभेटिङ योर पिनियल ग्ल्यान्ड। Now, how many of you knows about the pineal gland activation? ठुलो ठुलो चाहिँ तपाईको योगीहरूले पनि एडल्टको चाहिँ पिनियल ग्ल्यान्ड एक्टिभेसनको लागि चाहिँ अहिले चाहिँ प्रोग्राम सञ्चालन गरिराखेका छन्। पिनियल एक्टिभेसनलाई चाहिँ थर्ड आई ओपनिङ भनेर उनीहरूले बेचिराखेका छन्, बट पिनियल एक्टिभेसन एन्ड द थर्ड आई ओपनिङ इज टोटली डिफरेन्ट थिङ, टोटली डिफरेन्ट थिङ। पिनियल ग्ल्यान्ड एक्टिभेसन यो जुन तपाईको इन्ट्युसन प्रोग्राम छ, यसलाई चाहिँ 1960s मा चाहिँ तपाईको कोबे युनिभर्सिटीको जापानिज प्रोफेसरहरूले पत्ता लगाएको कुरा हो के पहिलोचोटि चाहिँ, बुझ्नुभयो नि। अनि उनीहरूले चाहिँ पछि के भने गभर्मेन्टले चाहिँ लगभग यसलाई चाहिँ मास रूपमा लिएर जाने चाहिँ दिएन जापानमा चाहिँ, किनभने जापानमा जानको लागि धेरै कुरा चाहिँ तपाईको प्रोसेस गरेर जानुपर्ने, तर हरेक स्कुलमा चाहिँ उनीहरूले सेम एक्टिभिटिज गराइदियो, बुझ्नुभयो नि। उनीहरूले चाहिँ यो सर्ट टर्ममा चाहिँ नगर तर चाहिँ लङ टर्ममा गर भन्थ्यो क्या जापानमा चाहिँ। तर जापानमा के हुन्थ्यो भन्दा अब ल हेर्नुहोस् है, पहिला पहिला चाहिँ हामीहरूको जति पनि जुन एउटा संस्कृति थियो नि होइन हो, हामी बाजा बजाउँथ्यौँ, म्युजिक बजाउँथ्यौँ अथवा चाहिँ तपाईँको पन्चौली हुन्थ्यो, एउटा गाउँको चाहिँ अर्को गाउँसम्म चाहिँ तपाईँको बाजाको बिचमा भिडन्त हुन्थ्यो नि हाम्रो गाउँमा होइन हो। द्याट विल अटोमेटिकल्ली क्रिएट द्याट तपाईँको चाहिँ पिनियल ग्ल्यान्डलाई चाहिँ त्यसले के चाहिँ गर्थ्यो, एक्टिभेसन गराउँथ्यो बिकज अफ द म्युजिक, बिकज अफ द भाइब्रेसन। जब तपाईँले चाहिँ दुईटा कानले दुईटा डिफ्रेन्ट चिज चाहिँ दुईटा डिफ्रेन्ट फ्रिक्वेन्सीको चाहिँ तपाईँले ठोक्नुहुन्छ, बुझ्नुभयो नि, द्याट वाज द इजिएस्ट एन्ड द्याट वाज द फास्टेस्ट वे। तर हामीले के गर्थ्यो त, हाम्रो आफ्नो संस्कृतिलाई चाहिँ हामीले बिर्सँदैको। अर्को कुरा जुन जुन म्युजिकहरू तपाईँलाई हामीले सुनाउँछौँ द्याट इज टोटली भेरी नेचुरल म्युजिक। त्यो म्युजिकमा के छ त, समुद्रको छालको म्युजिक छ, तपाईँको चाहिँ बारिसको म्युजिक छ, एन्ड द्याट द म्युजिक हेज द थन्डर, बट द्याट इज अन वान हर्ज, बुझ्नुभयो नि। यो चाहिँ पार्टिकुलर हर्ज भन्दा माथिको म्युजिकहरू मात्र सुनाउँछ, जसले गर्दा द्याट क्यान एक्टिभेट योर माइन्ड एन्ड यु क्यान सी एकदम सरप्राइजिङली रिजल्ट आर देयर। ओके, आइ एम जस्ट गोइङ टु सो यु सम अफ द भिडियोज अफ माई टिम। ओके, सुवेदी सर, हजुर
जुन छ नि हामीले मेमोरी क्लास स्टार्ट कहिलेदेखि गर्छौँ? आजदेखि त होइन नि के हो सर? होइन है, तपाईँको अर्को हप्ताबाट हुन्छ है क्लास चाहिँ। अनि जुन यो आज चाहिँ तपाईँलाई लिस्ट दिन्छु कि मेमोरी क्लास कतिको दिनको हुन्छ र मेमोरी क्लासमा के टपिक्स आउँछ भन्ने कुरा चाहिँ हजुरहरूले पाउनुहुन्छ। सर मिड ब्रेन एक्टिभेसनको छ नि सर? हजुर। जस्तो मेरो घरमा त छैन, सानो मनै हो होइन। जस्तो मिड ब्रेन एक्टिभेसनको चाहिँ हामीले त अरूलाई गराउन सक्छौँ यहाँ बसेर तपाईँसँग यो क्लास लिएर कि त्यो क्लास अहिले हामीले त्यो क्लास होइन सर? हेर्नुहोस् है, अहिलेको यो मिड ब्रेन एक्टिभेसन भनेको चाहिँ स्पेसली बच्चाहरूको लागि हो होइन। यो दिस क्लास इज नट फर अ टिचर अहिलेको लागि चाहिँ है। अहिलेको चाहिँ इनकेस तपाईँको बच्चाहरू छन् अथवा अङ्कलको बच्चाहरू छन् भने उनीहरूलाई चाहिँ पार्टिसिपेट गराउनुहोस्, बुझ्नुभयो नि है। तर नेक्स्ट टाइम चाहिँ जब म किनभने तपाईँलाई चाहिँ प्र्याक्टिकल रूपमा कुनै कुराहरू चाहिँ जबसम्म हामीले सिकाउँदैनौँ नि तबसम्म चाहिँ अब यो एनएलपी जस्तो होइन के, बिकज वी आर डाइरेक्टली डिलिङ विथ देयर माइन्ड र त्यो माइन्डभित्रको पनि हर्मोनल चेन्जेसहरूको उप चाहिँ हामीले काम गर्दैछौँ, बुझ्नुभयो नि होइन हो। र हामीले चाहिँ त्यो प्रिकसन लिने के भन्ने कुरा चाहिँ जबसम्म एउटा चाहिँ मास्टरको अगाडि बसेर तपाईँले सिक्नुहुन्न, यु क्यान नट ट्राई द्याट अन यर ओन। मेनी थिङ हेज टु बी डन अन अ गाइडेन्स, बुझ्नुभयो नि। र त्यो चाहिँ तपाईँको लाइभ क्लासमा सिकेर बल्ल यु क्यान बिकम, यु निड टु बिकम अ सर्टिफाइड टिचर फर द्याट। ठिक छ नि? यस, आई एम नाउ सेयरिङ यु अनदर 2 or 3 videos. Okay, I just want you to see it very much clearly. So this is called a quantum speed reading. Okay, what the quantum speed reading? They will flip the book and they will tell. व्हेरी गुड अद्वैत. आता स्टोरी सांगू शकता तू बुक मध्ये काय आहे स्टोरी? काय बुक मध्ये? फर्स्ट स्टोरी काय आहे? 14 स्टोरी काय आहे? The fox and the stork. स्टोरी काय आहे ती सांग मला जरा. So this is the last video that I'll be showing. Otherwise, there are so many videos. Okay. सांग अद्वैत काय आहे त्याच्यात? आता सांग. सांग पहिलं स्टोरी कुठलं आहे? फर्स्ट स्टार्टिंग पेज वर काय आहे? पेज नंबर. So this is a Marathi language. So सेकंड पेज वर काय आहे? नंतर नेक्स्ट पेज.
नेक्स्ट काय आहे? I have that you have seen it. Okay. आशा छ कि तपाईलाई चाहिँ पहिलोचोटि यो प्रकारको चीजहरु तपाईले चाहिँ लाइभमा गर्दै हुनुहुन्छ। हामीले चाहिँ लगभग इन्डियाको हरेक जसो स्टेटमा हाम्रो टिमले चाहिँ प्रोग्राम गर्छ। अब हेर्नुस् कुनै पनि चीज जिन्दगीभरि याद हुन्छ भने चाहिँ होइन सर है। इन केस तपाईले इम्पोर्टेन्ट दिनुभयो भने जिन्दगीभरि हुने भयो, तपाईले इम्पोर्टेन्ट दिनु भएन भने चाहिँ अब तपाईको जिन्दगीभरि हुँदैन। ठीक छ नि है? यो चाहिँ म्याजिक होइन है। अर्को कुरा, दिस इज नट अ म्याजिक, दिस इज अ प्योरली साइन्स। दिस इज अ साइन्स, दिस इज नट अ म्याजिक। यो म्याजिक होइन। प्रिन्सिपल के छ सर यसमा? हजुर प्रिन्सिपल के छ सर यसमा? प्रिन्सिपल that you are awakening your pineal gland. That pineal gland is the place, त्यो भनेको चाहिँ छ नि all of your sensory organs meet on that mid brain. तपाईको राइट ब्रेन र लेफ्ट ब्रेन को कम्युनिकेसन अथवा कनेक्सन हुने भनेको कहाँ रहेछ त भन्दा तपाईको पिनियल ग्ल्यान्डमा रहेछ के। एन्ड इभन फर एडल्ट को लागि पनि हामीले चाहिँ गर्छौं गर्न चाहिँ, तर अब के हुन्छ भने बच्चामा चाहिँ so that the result can be seen very faster, बुझ्नु भने। but for adult they need to work very long. उनीहरुको 3 महिना 6 महिना चाहिँ उनीहरुले गर्नुपर्छ। अर्को कुरा चाहिँ फेरि फर एडल्ट को लागि चाहिँ हेर्नुस् है, but for adult people they cannot see exactly how the children will see, but for them what they need to do, they will find on the other different type of intuition. अहिले भक्कसै चाहिँ मेरो 3 दिन पहिलासम्म एउटा चाहिँ इन्ट्युसन प्रोग्राम चलिराखेको थियो। त्यसमा चाहिँ के भने भन्दा एकजना दिदीले, मुम्बईको दिदीले चाहिँ अर्को उसको भाइलाई फोन गरेछ, त चाहिँ आज आउँदैछस् होला, त नआइज नत्र तैले चाहिँ आज पुलिसले समात्छ भनेछ है उसले हाम्रो वर्कसप गरिसकेपछि। त्यो 20 मा चाहिँ के भएर आएछ, 20 मा चाहिँ पुलिसले समातेर मज्जाले पिटेछ हेर्नुस्। त्यसपछि त्यसको 2-3 घण्टा पछि बुढालाई चाहिँ आज चाहिँ गिलास चाहिँ फुट्ने जस्तो चाहिँ लाग्छ भनेछ क्या उसले। अनि त्यो दिन चाहिँ अब कहिले हेल्प नगरेको बुढाले चाहिँ दूध लिएर आज ठक्क खसाल्दैछ, सबै झर्यामझुरुम। सो दे गट अ डिफरेन्ट टाइप अफ इन्ट्युसन, बुझ्नुभयो नि। तर के हो भने तर बच्चाले चाहिँ जसरी क्लियरली देख्छ, बट फर एडल्ट को लागि चाहिँ यो थोरै चाहिँ डिफिकल्ट हुन सक्छ। हेलो सर। हजुर। यो जस्तै इन्ट्युसन चाहिँ यो पिनियल ग्ल्यान्ड एक्टिभेसन भित्रै आउने हो कि यो छुट्टै हो सर? इन्ट्युसन चाहिँ पिनियल ग्ल्यान्ड एक्टिभेसन भित्र आयो सर, भित्रै आयो। अनि बट द प्रोसेस फर अ चाइल्ड एन्ड फर अ एडल्ट इज डिफरेन्ट। जस्तो मैले एउटा अझै बुझ्नु खोजेको कुरा, ती बच्चाहरूले त्यो भिडियोको आवाज त हामीले त्यति क्लियरली सुनिनौँ होइन, त्यो किताब पुस्तक पढिसकेको कुरा चाहिँ उनीहरूले कुन पेजमा के छ भनेर भन्ने हो कि सबै प्याराग्राफ हरफहरू सबै भन्ने हो, अथवा प्याराग्राफमा के छ भनेर पनि भन्न पाउने भए। अर्को कुरा चाहिँ तपाईले त्यो बुकलाई चाहिँ नर्मल्ली आई निड टु सी, नत्र भने म फेरि तपाईलाई 2-3 वटा भिडियोहरू चाहिँ अझ म तपाईलाई पठाइदिन्छु। तपाईले तिनीहरूले देख्दै नदेखेको बुक्स हो, the books that they had never seen, त्यसलाई ल्याएर दिनुभयो भने पनि उनीहरूले फ्लिप गरेर चाहिँ कुन पेजमा के छ अथवा त्यसको टपिक्स पनि भनिदिन्छन्। अर्को कुरा तपाईले त्यही बुकलाई चाहिँ यतापट्टि साइडमा खोलिदिनु भयो भने तिनीहरूले भनिदिन्छन् कि अब चाहिँ माथिको प्याराग्राफमा के छ, तलको प्याराग्राफमा के छ भनेको। अझसम्म चाहिँ एउटा बुक पढ्न हामीलाई कति टाइम लाग्छ भन्नुहोस् त? अब कलेज स्कुलको हिसाबले हेर्दाखेरि त 1 वर्षै भन्नु पर्यो नि सर। हो, भन्न खोजेको अर्थ त्यो लागेको बुकलाई चाहिँ दे क्यान रिड एन्ड दे क्यान फिनिश द्याट बुक very फास्टर। भनेपछि त्यो त पढ्नै पो नपर्ने रहेछ। यो पावर चाहिँ कोसँग थियो त? तपाईको विवेकानन्द जीसँग थियो। he will just flip the book and he will get all the information of that book. This is called a quantum speed reading and this is a science. This is not a magic. यो चाहिँ म्याजिक होइन, बुझ्नुभयो नि।
दिस इज प्योरली अ साइन्स। हामी चाहिँ यसलाई चाहिँ तपाईँको म्याजिक भनेर बेच्न पनि सक्छौँ होइन। अब इन्डियामा चाहिँ हामीले म्याजिकै भनेर बेच्छौँ बेच्नलाई, तर अब नेपालको लागि चाहिँ म फेरि हजुरहरूलाई चाहिँ मैले चाहिँ झुट बोल्दिनँ। भेरी फ्रेङ्कली आइएम जस्ट टेलिङ दिस इज प्योरली अ साइन्स। अब यसलाई चाहिँ ठाउँ अनुसार बेच्नुपर्छ होइन हो। अब यो चाहिँ हाम्रो लागि पनि अब यहाँ चाहिँ अब हजुरहरूलाई चाहिँ मैले सिधा रूपमा भनिदिएको, दिस इज नट अ म्याजिक, दिस इज अ साइन्स। सर अब यसलाई नेपालमा ल्याउनु पर्यो सर। अब सर नेपाली भएर इन्डियामा मात्रै होइन, अब नेपालमा पनि यसलाई गर्नु प्रमोट गर्नु। सर मैले अब अहिले के भने, अहिले चाहिँ तपाईँको यो 10 दिनको बच्चाहरूको कोर्स गरौँ एन्ड सी द रिजल्ट। अब हेर्नुहोस् है, लाइभ क्लासमा चाहिँ जस्तो हुन्छ, अब लाइभ क्लासमा अब तपाईँ जुन रियल क्लासमा जस्तो हुन्छ अनलाइन क्लासमा त हुन सक्दैन होइन। तर पनि के हो, हामीले चाहिँ यो 2 दिनको कोर्सलाई चाहिँ 10 दिनको क्लास बनाउन खोजेको रिजन के हो त भन्नुहुन्छ भन्दा एटलिस्ट दे क्यान गेट द फास्ट रिजल्ट। अर्को कुरो यो लकडाउनमा चाहिँ if your children get a better, if your children mind become developed, के हुन्छ भन्नुहोस् त। यो लकडाउनलाई चाहिँ तपाईँको बच्चाले सबैभन्दा राम्रो तरिकाले उपयोग गर्ने भयो क्या आफ्नो विकासको लागि। अर्को कुरा, तपाईँको बच्चा विकास भयो भने त्यसको फाइदा कसलाई? बच्चालाई त हुने नै भयो। बच्चाको साथसाथ तपाईँ एउटा चाहिँ प्यारेन्ट्स भइसकेपछि हाउ मच प्राउडनेस द्याट यु विल फिल फर योर चाइल्ड। अर्को कुरा हेर्नुहोस् है, यहाँ चाहिँ केवल तपाईँको प्राउडनेसको कुरा पनि भएन। मोर देन द प्राउडनेस, दे आर युजिङ द अनदर पार्ट अफ देयर ब्रेन, जुन ब्रेनलाई चाहिँ अझसम्म तिनीहरूले युजै गरेका थिएनन्। हामीले चाहिँ छुँदै नछोएको त्यो ब्रेनको पार्टलाई चाहिँ हामीले फेरि के चाहिँ गर्दैछौँ त, युज गर्दैछौँ। तर लकडाउन खोलेपछि चाहिँ आई विल कम टु नेपाल एन्ड आई विल मेक अ टिचर फर दिस, बुझ्नुभयो नि। तर के भने अब अहिले चाहिँ तपाईँको अनलाइनबाट टिचर ट्रेनिङ चाहिँ तपाईँको दिन नमिल्ने भएको भएर मात्र यसलाई चाहिँ, किनभने दिस थिङ हेज टु बी डन प्र्याक्टिकल्ली। कि जबसम्म तपाईँले प्र्याक्टिकल्ली गर्नुहुन्न, यस वी क्यान नट मेक यु अ टिचर फर दिस। आफ्टर लकडाउन आई विल बी कमिङ टु नेपाल विथ माई टिम एन्ड आई विल बी टेकिङ अ टिचर ट्रेनिङ प्रोग्राम फर दिस मिड ब्रेन एक्टिभेसन। ल हुन्छ सर, एकदम हामी तयार छौँ। हजुर सर। हजुर, यो जुन ट्रेनिङ लिइसकेपछि जुन उनीहरूले लेसन लर्न गरेको हुन्छ नि सर, त्यो कति लास्ट हुन्छ सर? ल हेर्नुहोस् है, अब कति लास्ट हुन्छ भन्दा पनि बेसिकली उनीहरूले प्र्याक्टिस त गर्नुपर्छ सर होइन। तर के हो भने अब हामीलाई चाहिँ आधी घन्टा 2 घन्टा चाहिँ रेगुलरली प्र्याक्टिस गर्नु पर्थ्यो भने तिनीहरूले 2 मिनट चाहिँ सर हेऱ्यो भने अब उनीहरूको दिमागमा रहन्छ। अर्को कुरा, तपाईँको दिमागमा देयर आर 2 डिफ्रेन्ट फोल्डर इन योर ब्रेन। One is temporary folder, another is permanent folder. Your temporary folder, but unless you change that memory to the permanent folder, permanently wrong, sir. So you need to understand how to change that. Temporary folder to the permanent folder. अर्को कुरा, हरेक जति पनि इन्फर्मेसन हामीले लिइराखेका हुन्छौँ सब, the first all those information will go to the temporary folder at first. त्यहाँबाट डिडिजी भएर ओके त मेरो लागि चाहिँ भविष्यमा इम्पोर्टेन्ट छ भन्यो भने चाहिँ बल्ल दिमागले चाहिँ के चाहिँ गर्छ त तपाईँको पर्मानेन्ट फोल्डरमा लिएर जान्छ। तपाईँको दुःख पीडादेखि लिएर जति पनि हट हुन्छ नि होइन हो, अल दोज नेगेटिभ इमोसन, नेगेटिभ फिलिङ्स विल अलवेज गो टु द पर्मानेन्ट फोल्डर। वाइ? जान चाहिँ खुसी अथवा राम्रो कुरा पर्मानेन्ट फोल्डरमा जानु पर्थ्यो, बट यहाँ चाहिँ के चाहिँ छ त, दिमागले चाहिँ उल्टो छ क्या। हेर्नुहोस्, अगर त्यो चाहिँ ह्याप्पिनेस अथवा खुसीको क्षण चाहिँ तपाईँको पर्मानेन्ट फोल्डरमा गइदिएको भने कस्तो हुन्थ्यो होला है? But the things will happen oppositely. What will happen is that, okay, now can you tell me why this heart pain, all those negative memory will go to the permanent folder? कसैले भन्न सक्नुहुन्छ मलाई? माइन्डले नेगेटिभ चिज छिटो लिन्छ सर। त्यसलाई त नेगेटिभ हो कि पोजिटिभ भन्ने त थाहै छैन नि सर। तपाईँ बिर्सन चाहनुहुन्छ र पनि बिर्सन सक्नुहुन्न नि त। ए त्यो इमोसनसँग अट्याच हुन्छ त्यही भएर। त्यो चाहिँ होइन, अझै होइन है। हामी कन्टिन्युअसली त्यसैलाई सोचिरहेर हो कि होइन? तपाईँ त बिर्सन चाहनुहुन्छ नि त, त्यसलाई सम्झन त चाहनुहुन्न। बिर्सन खोज्दाखेरि हामी त्यसलाई सम्झिरा हुन्छौँ नि त सर। बिर्सन, यस होइन। हाम्रो दिमागले चाहिँ
शब्दलाई भन्दा पनि त्यो भिजुअललाई चाहिँ मेमोराइज गर्ने भएको कारण। सर यो 10 दिनको प्रोग्राम सर यो 10 दिनको प्रोग्रामले उसले लाइफ लङ चाहिँ प्र्याक्टिस गरिराख्यो भने लाइफ लङै रहन्छ। लाइफ लङै रहन्छ सर। यस। अनि के रे त्यसको लागि मटेरियलहरु 10 दिनको प्रोग्राम सरले प्रोवाइड गर्नुहुन्छ कि बेसिक लेभल हो। अर्को कुरा चाहिँ के भने यो चाहिँ तपाईको बेसिक लेभल हो। देयर आर 9 डिफरेंट लेभल फर द चिल्ड्रन। तपाईको फर्स्ट बेसिक लेभल भनेको जुन 2 डेज को प्रोग्राम हुन्छ लाइभमा चाहिँ हो। यसलाई चाहिँ अहिले हामीले चाहिँ यो 2 डेज लाई बढाएर 10 डे बनाएको हो। यसमा चाहिँ बच्चाले चाहिँ के गर्छन् त दे क्यान रिकग्नाइज द कलर। सो दैट इज द फर्स्ट स्टेप। सेकेंड स्टेप मा नाउ दे कैन रिकग्नाइज द पिक्चर। थर्ड स्टेप मा नाउ दे कैन रिकग्नाइज द वर्ड्स। फोर्थ स्टेप मा नाउ दे कैन रीड द बुक्स। फोर्थ स्टेप मा यसरी चाहिँ तपाईको लेभल 9 मा पुग्दा पुग्दै यस दे कैन डू द स्पीड रिडिङ। तपाईको 7 लेभल मा दे कैन डू द टेलिकाइनेस्थेटिक भन्न खोजेको इभन दे कैन डू द टेलिप्याथी भनेको इभन टेलिप्याथी पनि साइन्स रहेछ भन्ने कुरा बुझ्नु पर्यो के। टेलिप्याथी इज अ साइन्स बुझ्नुभयो नि हैन हो। इभन टेलिप्याथी पनि के रहेछ त साइन्स रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो के। हामीले चाहिँ साधनाको माध्यमबाट चाहिँ एकदमै ठुलो तपस्या गरेर चाहिँ जुन चीज क्रिएट गर्थ्यौं साइन्सको माध्यमबाट त्यसलाई चाहिँ अब जस्तै साधना गर्नको लागि तपाईले 6 महिना अथवा 2 वर्ष लगाएर साधना गर्नुभयो एकदम हरेक दिन जस्तो मन्त्र जपदेखि लिएर विभिन्न प्रोसेस गर्नुभयो भने त्यही प्रोसेसलाई साइन्सको माध्यमबाट तपाईले अझ छिट्टै चाहिँ तपाईको 10 दिनमा 15 दिनमा पनि त्यही प्रोसेसलाई चाहिँ तपाईले लिन सक्नु हुँदो रहेछ भन्ने कुरा हो के सर। फेरि सर एनएलपी र मेडिटेसन भरे जस्तै हो कि क्या हो सर? झन्डै झन्डै हात्ती हो कि हात्ती छाप चप्पल भने जस्तै हो सर। सर यो बोर्डर लाइनमा परेकाहरु 15-16 वर्षमा पुगेकाहरु त फेरि 9 लेभलसम्म पुग्न नभ्याउने हो कि सर? हैन सर यस्तो हो। हेर्नुस् है कस्तो हुन्छ भन्ने नि एकचोटी तपाईको त्यो 16 वर्ष भन्दा माथि भनेको किन हामीले त्यसरी भन्छौं भन्दा नि सर है तपाई 9 वर्षमा चाहिँ तपाईको फर्स्ट फ्लोर तपाईको घरको पहिलो तला बन्छ के। अब 9 वर्षमा सबकन्शियस माइन्डलाई चाहिँ अब ढलान गर्दियो। एउटा ढलान भयो तपाईको 16 वर्षमा दुईटा ढलान भयो बुझ्नुभयो नि। त्यो भन्दा माथि गइसकेपछि अब त्यो ढलान थपिँदै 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 गयो के। त्यो ढलानलाई फोड्न सक्नु भयो भने चाहिँ भित्र गएर क्लिन गर्न सक्नुहुन्छ। त्यो ढलान फोड्न सक्नु भएन अब भित्र गएर तपाईले चाहिँ क्लिन गर्न सक्नु भएन के। बुझ्नुभयो नि भन्ने खोजेको तपाईले रेगुलरली मेडिटेसन गर्दै हुनुहुन्छ रेगुलरली आफूले आफूलाई चाहिँ बदलाव गर्दै हुनुहुन्छ भने तपाईको लागि सजिलो भयो। इन केस किन भन्दा अब ठुलो मान्छेलाई चाहिँ नयाँ चीज लर्निङ भन्दा पनि पुरानो चीज अनलर्न गराउन चाहिँ गाह्रो पर्छ क्या सर। नयाँ चीज त सिक्नु होला ठीक छ तर त्यो पुरानो सिकेको चीजलाई चाहिँ फेक्न सबैभन्दा गाह्रो। अनलर्न गर्नु भयो भने चाहिँ फेरि हुन्छ है। त्यही भएर देयर आर पिपल जसले चाहिँ 2 दिनमा पनि गरिदिन्छन् बुझ्नुभयो नि। But there are people who take even a 3 months. That is totally depend upon you कि what is your capacity and how much willingness you are. If you believe it will work, yes, for you that is very faster. But अगर तपाईले बिलिभ गर्नु न भने अब त्यो चाहिँ त्यो बिलिभ भत्काउनको लागि चाहिँ लाग्ने भयो के टाइम लाग्ने भयो के। क्लियर छ? टेलिप्याथी भनेको चाहिँ है यस टेलिप्याथी भनेको चाहिँ तपाईले दिमागमा सोच्दै गरेको कुरा चाहिँ अर्को बच्चाले थाहा पाउने without talking without doing anything you can directly transfer that message from one mind to another mind. And almost हरेक ऋषि मुनिको पास यो प्रकारको शक्ति हुन्थ्यो है पहिला चाहिँ। they can find what is going inside you, they can tell you what is happening inside you. क्लियर छौ? दिपु जोशी जी मैले तपाईले भनेको क्वेशन बुझिन एक्चुअली मलाई फेरि भन्नुस् त। एफर्मेसन भिडियोले केही फरक पर्छ कि पर्दैन? एफर्मेसनले चाहिँ पर्छ है फरक चाहिँ पर्छ। बट द थिङ इज ओके एफर्मेसन पनि
all the step of the affirmation should be there. Step भनेको के? So that the affirmation video should be on the present continuous tense. There should be the picture, there should be the movie, there should be the sound, there should be the action, there should be you, and especially that should be unique. Clear, Shom? Now, so let us go to the insomnia. Clear, Shom? Eh? I want you to make your backbone straight. इन्सोमेनिया भनेको चाहिँ के भन्नु छ भन्दा राति सुत्न नसक्ने अथवा तपाईलाई चाहेको बेलामा निद नआउने। अब यसलाई चाहिँ के गर्ने त भन्दा नि हामी चाहिँ बाहिरको दुनियाँमा चाहिँ हराउँछौँ, तर तपाईले इन्फर्मेसन तपाईको शरीर भित्रको इन्फर्मेसन अब तपाईलाई सुत्न दिएको छैन भन्ने कुरा बुझ्नु पर्यो। तर तपाईको शरीर भित्र कस्तो कस्तो इन्फर्मेसन छ त? सो व्हाट टाइप अफ इन्फर्मेसन आर देयर इन योर फिजिकल बडी दैट इज स्टपिङ यू? कुन चाहिँ चीज छ जसले तपाईलाई सुत्न दिएको छैन त? So we need to first figure that out. So how to do that? आँखा बन्द गरेर बस आफूले आफूलाई हेर्ने भन्ने प्रक्रिया हो है। आँखा बन्द गर्नुहोस्, तपाईको रेडको हड्डी सिधा होस्। टेक अ भेरी डीप ब्रेथ फर 9 times. 9 times सम्म आफूले आफूलाई चाहिँ डीप ब्रेथ गर्नु होला। Very, very deep breath. Take a very, very deep breath. Now I want you to focus all your focus on your leg. जति पनि आफ्नो शक्ति छ, जति पनि तपाईको कल्पना छ, जति पनि तपाईको सोच छ, म चाहन्छु कि तपाईको आफ्नो खुट्टामा, खुट्टाको बुढी औँलामा फोकस गर्नु होला। बुढी औँलामा on your leg, I want you to figure that out. What picture you can see, what image you can see over there. If you can hear any sound, hear that sound. यदि कुनै तपाईलाई पिक्चर देखिएको छ भने पिक्चर हेर्नु होला, आवाज सुन्नेको छ भने आवाज सुन्नु होला, कुनै कुरा फिल भएको छ भने फिल गर्नु होला। Slowly come up to your knee. Right leg को knee मा हेर्नु होला, आँखा बन्द गरेर। Feel what you can see, what you can hear, what you can feel. See the temperature. Don't react anything. Don't respond. बस तपाईले हेर्ने मात्र हो, अरु केही पनि गर्नु पर्दैन। Only see what information you has put over there. तपाईले कुन इन्फर्मेसन राख्नु भएको छ त्यहाँ?
Now come to your आफ्नोसम्म घुँडासम्म अथवा हिपसम्म आउनु होला राइट लेग को. Yes, come to up to your hip. See what color it has. खुट्टाबाट हिपसम्म तपाईको कुन कलर छ? See the color. Now I want to go to your left leg. आफ्नो देब्रे खुट्टामा हेर्नु होला. देब्रे खुट्टाको घुँडासम्म हेर्नुस् तपाईको तलको पैतालाबाट घुँडासम्म. See the picture. See the color. Hear the sound. If you can see any movie, here see the movie. If you can hear any sound, hear the sound. If you can feel anything, feel it. यदि तपाईलाई कुनै साउन्ड फिल हुँदैछ, यस त्यो साउन्डलाई सुन्नु होला. यदि कुनै मुभी देखिँदैछ, त्यो मुभी हेर्नु होला. If you can feel anything, just do it. I want to now focus onto your left hip. देब्रे खुट्टाको हिपमा हेर्नु होला. What color it is? त्यो ठाउँको कलर हेर्नु होला. If you can see any picture, see the picture. If you can see any movie, see the movie. If you can feel the temperature of the blood, feel that temperature. Now come to your lower back. See what color it has. See every part of you. हरेक part, तपाईको lower back को हरेक part लाई हेर्नु होला. See every organs on your lower back. What color that part has. If you can see any picture, see the picture. If you can see any movie, see the movie. If you can hear any sound, hear the sound. I want you to come up to your navel. आफ्नो नाभिसम्म आउनु होला. नाभिसम्मको अङ्गहरूलाई चाहिँ राम्रो तरिकाले हेर्नुस्. तपाईको किडनी हेर्नुस्. See your kidney. What color your kidney has. Don't react to anything, okay? तपाईलाई रियाक्ट गर्ने जरुरत छैन. See your kidney. What color it has. If you can see any picture, see the picture. If you can see any movie, see the movie.
See your pancreas. हजुरको शरीरको pancreasलाई हेर्नु होला. See what color the pancreas has. Now come up to your heart. आफ्नो हृदयसम्म आउनु होला. See the color. If you can see any picture, see the picture. If you can hear any movie, any sound, hear it. If you can feel any sensation, feel that. See the temperature of all those places. आफ्नो मुटुलाई हेर्नु होला. See the color of your heart. If you can see any picture, see it. कुनै मुभी देखेको छ आफ्नो मुटुमा. If you can see any movie on your heart, see it. Don't react. बस तपाईले हेर्ने हो. बस केवल हेर्ने हो. See your lung. आफ्नो lungs लाई हेर्नु होला. See what color it has. If you can feel any color, feel it. If you can hear any sound, hear it. If you can see any movie, see it. If you can feel the temperature, see the temperature. If you can feel any vibration, feel that vibration. तपाईको lungs लाई, liver लाई, तपाईको छातीलाई, तपाईको नाभिलाई, तपाईका शरीर भित्रका जति पनि डाइजेसन सिस्टमहरु छन्, जति पनि सिस्टमहरु छन्, see every organs up to your heart, from your feet to your heart. See each and every organs what color they has. त्यो कलर, त्यो organs मा कुन-कुन color difference छ. See the difference on all those organs. See the difference on the temperature. See the movies if you can see it. If you can feel any vibration, feel that vibration. I just want you to see it. I just want you to feel it. Now come up to your neck. आफ्नो neck सम्म आउनु होला, घाँटी सम्म आउनु होला. See what color you can see. If you can see any movie, see the movie.
If you can hear any sound, hear the sound. Now I want you to see both of your hands, arms. दुईटै हातलाई दुईटै आर्म्सलाई हेर्नु होला. See the color. What color you can see? I want you to see your mouth. आफ्नो मुख हेर्नु होला, नाक हेर्नु होला, आँखा हेर्नु होला, निधार हेर्नु होला. See what color it has, your mouth, your nose, your eyes and your forehead. What color it has. If you can see any movie, see the movie. If you can see any picture, see the picture. If you can hear any sound, hear the sound. If you can feel the difference in temperature, feel the difference in temperature. If you can feel any vibration, feel that vibration. I want you to now go to your head, to your brain. See the color of your brain. What color it has. If you can see any picture, see the picture. If you can hear any sound, hear the sound. If you can see any movie, see that movie. See what is the difference on the temperature. See what vibration your mind has. Now I want you to see again from your leg to your head. Actually, फेरि आफ्नो लेगबाट हेडसम्म हेर्नु होला. आफूले आफूलाई. If you can see any color, see the color. If you can see any picture, see the picture. If you can see any movie, see the movie. If you can hear any sound, hear the sound. If you can feel any type of temperature, see that temperature. If you can feel any vibration, feel that vibration. Each and every part of your organ. खुट्टादेखि हेडसम्म, हेडबाट खुट्टासम्म एकचोटि आफैले आफूलाई राम्रो तरिकाले निहालेर हेर्नुहोस्. कुनै कलर देख्नुहुन्छ कि, कुनै पिक्चर चल्दैछ कि, कुनै आवाज तपाईलाई आउँदैछ कि, अथवा हरेक अङ्गको भाइब्रेसन कस्तो छ. एकचोटि बिस्तारै खुट्टाबाट शिरसम्म, शिरबाट खुट्टासम्म हेर्नु होला. आफैले आफूलाई आँखा बन्द गरेर भित्री मनले कुन ठाउँमा, कुन अङ्गमा कुन पिक्चर छ, कुन ठाउँमा कुन अङ्गमा कस्तो कलर छ, कुन ठाउँमा कुन अङ्गमा कस्तो भाइब्रेसन छ, एकचोटि राम्रो तरिकाले हेर्नुहोस् आफैले आफैलाई.
एकचोटि फेरि शिरबाट पाउसम्म हेर्नु होला आफैले आफूलाई। कल्पना गर्नुहोस् कि तपाईँ अब आफ्नो शरीरलाई तपाईँले बाहिरबाट हेर्दै हुनुहुन्छ। यु आर वाचिङ योर फिजिकल बडी फ्रम आउटसाइड। कल्पना गर्नुहोस् कि तपाईँ अगाडि तपाईँ 2 मिटर अगाडि हुनुहुन्छ र आफैले आफैलाई निहाल्दै हुनुहुन्छ 2 मिटर अगाडिबाट। सी योर फिजिकल बडी। आफैले आफैलाई निहाल्नुहोस्। सी योरसेल्फ फ्रम अनदर यु। हाउ डु यु लुक? तपाईले कस्तो कपडा लगाउनु भएको छ? तपाईको मनमा कस्ता विचारहरू खेल्दैछन्? तपाईको कुन ठाउँमा के छ? आफैले आफैलाई निहाल्नुहोस् अगाडिबाट। See what color each and every part of your organ has. कुन organs को शक्ति कस्तो छ, के छ? एकचोटि आफैले आफैलाई हेर्नुहोस्। Now see yourself from behind. आफूले आफूलाई चाहिँ पछाडिबाट हेर्नु होला। How you look. See yourself from right. Now see yourself from left. आफूलाई चारैतर्फबाट हेर्नु होला। How you look from different angle. Now for a last time, see yourself from out, see yourself from in. बाहिरबाट पनि चारैतर्फबाट आफूले आफूलाई हेर्नु होला, आफू भित्र पनि हेर्नु होला। What color you have, what picture you can see. If you can see any movie, see that movie. If you can see any picture, see that picture. If you can hear any sound, hear that sound.
Now slowly rub both of your hand. Put that into your eyes. Looking at your palms, slowly open your eyes. Let me know how you're feeling. It was so good, sir. Very simple technique. एकदमै simple. Yes. This is actually very भन्नुस् त. बिचमा हुँदा हुँदा आफू नै कता छैन जस्तो लाग्ने के एकदम. हजुर. आफै छैन जस्तो लाग्ने के कता कता. अनि फेरि झट्ट तानेर ल्यायो. हजुर. यहाँ हो भने. हेर्नुहोस् यो निम्न आउने मान्छेलाई छ नि इन्सोमेनियाको लागि यो चाहिँ वरदान जस्तै हो है. तपाईले 3 दिन 4 दिन रेगुलरली गर्नुभयो, आधी घण्टा 1 घण्टा गर्नुभयो भने अटोमेटिकली के हुन्छ त भने सबै सम्पूर्ण फोकसहरु तपाईले यो हेर्दै जानु भएको के हो भन्दा तपाईले इन्फर्मेसनलाई छ हामीले फ्याक्ट्री कम्पनी गरेर हामीले चलाएनौ के. यो इन्फर्मेसन कस्तो हुन्छ भने नि धेरै इन्फर्मेसनहरु चाहिँ यो घरमा आउने भिखारी जस्तै हो के. हेर्नुस् भिखारीले गर्छ के भन्दा भिखारीले आएर ढोका हान्छ हो. तर अब जबसम्म तपाईले ढोका खोल्नुहुन्न नि त्यसले चाहिँ आनेछ ढोका खोल भन्छ. तपाईले के गर्नुभयो ढोका खोलेर ल मैले देखेँ भनिदिनु भयो क्या. अहिले चाहिँ मसँग केही पनि छैन ल मैले चाहिँ तिमीलाई देखेँ भनेपछि अब त्यो भिखारी चाहिँ शान्त भएर बस्छ क्या. बुझ्नुभयो नि. अर्को कुरा तपाईको रोगदेखि लिएर धेरै कुराहरु किन आउँछ त भन्दा तपाईलाई कुनै चिजबाट बचाउनको लागि आउँछ त तपाईको अटेन्सन लिनको लागि आउँछ. तपाईले के दिनु भयो हरेक अङ्गलाई चाहिँ आफ्नो अटेन्सन दिनुभयो. तिमी राम्रो छौ नराम्रो छौ भनेर सोध्दै हजुरले सोध्नु भएन. यहाँ तपाईले के गर्नुपर्छ you are full attention to each and every part of your organ. हजुर सर. हजुर यो त इन्सोम्नियाको लागि भयो. ओभर स्लिपिङको लागि के गर्नु पर्ला सर? ओभर स्लिपको लागि पनि त्यही हो सर. एक्चुअली त्यो अस्तिको गोल सेटिङ थियो नि यो गोल सेटिङमा गएर चाहिँ what are the benefit that you are getting from the oversleeping. जबसम्म तपाईलाई चाहिँ यो बेनिफिट मिल्नु पर्दैन तबसम्म हट्दैन सर. कि त चाहिँ तपाईको पेन ठुलो हुनु पर्यो ओभर स्लिपिङले गर्दा. हजुर सर. अथवा चाहिँ तपाईको गोल ठुलो हुनु पर्यो. नत्र चाहिँ के भन्छ सबकन्सियस माइन्डलाई त सुत्न पाए भइहाल्छ नि उनलाई त. बिकज योर सबकन्सियस माइन्ड इज गेटिङ अ बेनिफिट अफ इट. अथवा चाहिँ तपाईले यो मैले जुन ट्रिगर सिकाएको थिएँ यो ट्रिगरलाई चाहिँ तपाईले डिट्रिगर गर्नु पर्यो. हजुर हजुर सर. स्लिपिङको ट्रिगरलाई तपाईले डिट्रिगर गर्नु पर्यो बस. सिम्पल. हेलो सर. हजुर. हेलो सर. मलाई चाहिँ यो आँखा चिम्म गरिसके पछाडि यस्तो विचारहरू नै केही पनि आउँदैन क्या सर. प्राय जस्तो यसो हेरेकै बेला मात्र धेरै आउँछ. आँखा चिम्म गरिसकेपछि खालि भाइब्रेसन आइजाने थर्ड आई चक्र चाहिँ एक्टिभेट भए जस्तो त्यो त्यहाँ टिङ्लिङ हुने होइन त्यो हुन्छ. अनि आज चाहिँ अब मलाई चाहिँ एकदम रिफ्रेस फिल त भएन सर होइन. अर्को कस्तो भने अब आफूले आफ्नो शरीरहरू हेर्दाखेरि चाहिँ विविध खालको फिल भयो क्या सर. अब कुनै अङ्गमा एउटा कलर देख्यो भने अर्को अङ्गमा अर्कै खालको कलरहरू होइन. र अब मलाई यो जस्तै छाती र फोक्सोमा चाहिँ कस्तो खालको के फिल भयो भने त्यो मेरो सासू चाहिँ अब उहाँ चाहिँ एकदम अहिले होइन हुनुहुन्न यो संसारमा हुनुहुन्न. उहाँलाई चाहिँ मैले धेरै त्यहाँनिर पाए जस्तो यो भयो होइन. अनि यो अब जस्तो अनुहारको यो विभिन्न भागहरूमा चाहिँ एकदम बाघकै मलाई चाहिँ फिल आयो क्या सर. एकदम बाघै अनि त्यो बाघै अगाडि चाहिँ देखेँ होइन. हरेकचोटि तपाईँको डिफ्रेन्ट फिलिङ आउँछ सर. बुझ्नुभयो नि होइन हो. त्यही भएर यसलाई रियाक्सन हामीले दिने होइन कि वाट वी स भन्ने इम्पोर्टेन्ट भएन के. बुझ्नुभयो नि. तर इम्पोर्टेन्ट हाम्रो काम चाहिँ बस हेर्ने नै हो. हाम्रो काम बस एकचोटि हामीले राम्रो तरिकाले हेरिदियौँ भने अब हाम्रो काम भयो क्या. हेर्नुहोस् बुझ्नुभयो नि. अर्को कुरा के छ भन्दा नि भन्न खोजेको त तपाईँले सबै कुरा देख्नुभयो भनेको कहीँ न कहीँ तपाईँले चाहेर पनि नचाहेर
इन्फर्मेसन चाहिँ कति लुकाएर राख्नु भएको रहेछ भन्ने कुरा पनि हो क्या सर, बुझ्नुभयो नि? हजुर हजुर। हाम्रो काम मेन काम भनेको चाहिँ हाउ वी have to release all those things from our system. Clear? So next. गुरु हजुर, मलाई चाहिँ लास्टमा कस्तो भइदियो भने जस्तो मेरो शरीर चाहिँ कालो पिक्चरबाट कहीँ बसिरहेको होइन, अनि तर त्यो मेरो साइडमा चाहिँ पुरै त्यो सप्तरङ्गी कलरहरू चाहिँ पुरै घुमिरहेको हो क्या। हजुर, त्यो खालको चाहिँ फिल भएको थियो लास्टमा चाहिँ मलाई। हजुर हजुर। यस नेक्स्ट। मेरो चाहिँ त्यो खालको एक्सपिरियन्स भयो। द्याट इज ब्युटिफुल। मैले यही भने नि, यसलाई चाहिँ रियाक्सन नदिउँ के, बुझ्नुभयो नि? रियाक्ट रेस्पोन्स पनि नगरौँ कि मैले किन देखेँ, यसको लागि चाहिँ तपाईँले लजिक नलगाउनुहोस् क्या प्लिज, बुझ्नुभयो नि? हाम्रो काम चाहिँ आजको एक्सर्साइज भनेको लजिक लगाउनको लागि गरिएको एक्सर्साइज होइन के। आजको काम भनेको बस हामीलाई हेर्नको लागि गरिएको चिज हो कि हामीले इन्फर्मेसन कहाँ कहाँ राखेको छौँ त। अर्कोचोटि हेर्ने बेलामा अब यो इन्फर्मेसनलाई बल्ल के गर्नुभयो तपाईँले, रिसाइकल बिनमा बल्ल फ्याँकिदिनु भयो के। all this information are unwanted information for us. Are you clear? If you are clear, write clear in the chat box. Sir, ma भनौँ? हजुर भन्नुहोस्। मैले यो देखेँ उस्तो देखेँ भनेर चाहिँ नभन्नु होला। I mean just tell me the result. मलाई चाहिँ रिजन भन्दा नि सर, यो हेर्दै हेर्दै जाँदाखेरि यदि निन्द्रा नलाग्ने मान्छेहरू त त्यो 1 घण्टा होइन 15 मिनटमै सुतिसक्छ। यस, किनकि हामी यति उसमा अलर्टमा हेर्दा हेर्दै त बिचबिचमा निन्द्रा जस्तो त्यस्तो चाहिँ आउँछ होइन। हजुर। अब त्यो हेर्दै जाँदाखेरि ऊ यतिकै हेर्दा हेर्दै सुतिसक्या हुन्छ। मलाई लाग्छ त्यो आधा घण्टा लाग्दैन होला जस्तो लाग्यो। हजुर, मैले चाहिँ हेरेँ यो क्लासलाई भोलि पनि लिन्छु एकचोटि फेरि, ओके? किनभने तपाईँ हिलर भइसकेपछि अरूलाई गराउने बेलामा यु सुड नो द कमान्ड फर दिस थिङ। तपाईँलाई निन्द्रा लाग्दैन भने तपाईँले पनि गर्नुहोस्, तपाईँलाई लाग्छ हो। स्पेसली हिलरहरूलाई चाहिँ यो प्रोसेस चाहिँ यु सुड नो दिस। तपाईँले यसलाई जान्नु भएन भने चाहिँ अब हेर्नुहोस् है, धेरै मान्छेले हेर्नु त सुत्नको लागि स्लिपिङ ट्याब्लेट खानुपर्छ। हेर्नुहोस् त हामीले स्लिपिङ ट्याब्लेट इज बिकम वान अफ द मस्ट द सोल्ड मेडिसिन दिस इन्टायर अर्थ। एकचोटि स्लिपिङ ट्याब्लेट खान सुरु गरिसकेपछि अब स्लिपिङ ट्याब्लेट छुट्ला भन्ने चाहिँ अब कल्पना नगरे पनि हुन्छ फेरि, बुझ्नु भने होइन। once if you start taking a sleeping tablet, now you cannot sleep without it. But this exercise if you do continuously, you don't need any sleeping tablets. Clear छ नि हैन? हो, अर्को कुरा छ नि हैन? Yes, obviously it is possible. मैले चाहिँ हरेक चीजलाई चाहिँ पोसिबल हुन्न भनेको चाहिँ होइन, but most of the case हो, out of 100 people 90 people cannot do it. अब यो 10% लाई चाहिँ हामीले चाहिँ एभरेजमा एकचोटि स्लिपिङ ट्याब्लेट खाइसकेको मान्छेले नाउ दे निड जुन चाहिन्छ नि उनीहरूलाई निड स्लिपिङ ट्याब्लेट नखाइकन त्यो रूपमा निद प्राप्त गर्न नसक्ने मान्छेहरू धेरै छन्। and they have to face a lots of difficulties, but with this exercise they can easily get a very nice and beautiful sleep within a few days. सर, मलाई आफ्नो एउटा अनुभव छ। मैले खास गरेर यो विधि नियर अबाउट के रे विपसना जस्ट सी हैन, टप टु बटम जस्ट सी भन्ने छ नि त। अनि यो गर्दाखेरि मलाई त 2 सेकेन्ड पनि लाग्दैन निन्द्रा चाहिँ। निन्द्रा नलाग्ने भने 2 सेकेन्डमै म सुतिसकेको हुन्छु, मलाई थाहै हुँदैन के। हजुर, त्यो अनुभव चाहिँ मलाई नै छ। एकदमै छिटो निन्द्रा आउने भनेको विधि यो नै हो हैन। अब हेर्नुहोस् है, सबै अब स्लिपिङ निन्द्रा आउने मान्छेलाई त एकदमै राम्रो भयो, तर देयर आर सो मेनी पिपल जसलाई चाहिँ निन्द्रा लाग्दैन के, बुझ्नुभयो नि? रात भर बस्नुहुन्छ, रात भर काम गर्नुहुन्छ,
त्यसपछि चाहिँ जुन बेला पायो उही बेलामा चाहिँ सुत्न सक्नुहुन्न धेरै मान्छेहरू चाहिँ। सुत्न सक्ने मान्छेलाई त एकदमै राम्रो हो, सुत्नु नसक्ने मान्छेलाई त गाह्रो हुन्छ नि त। हेर्नुहोस् त, एकचोटि राम्रो तरिकाले निदाउन सक्नु भएन भने अब त्यसले चाहिँ फेरि धेरै प्रकारको रोगहरूलाई चाहिँ क्रिएट गर्छ क्या फेरि। बट विथ दिस एक्सरसाइज अटोमेटिकली मेनी डिजिजेस क्यान बी हिल विदाउट डुइङ एनिथिङ। तर रेगुलरली चाहिँ गर्नु पर्यो है। इफ यु आर मेन्टली स्ट्रङ्गर यु क्यान डु एनिथिङ। तपाईँ मेन्टली स्ट्रङ्गर हुनुहुन्छ भने यु क्यान लिड युर लाइफ। क्लियर छौँ? इफ यु हेभ एनी क्वेसन यु क्यान आस्क नाउ। So we have 5 minutes for a question. गाजी हजुर, नि यो हिलिङ गराउनु पर्यो भने चाहिँ कसरी गर्ने? कसैले मलाई निन्द्रा छैन भन्नुभयो, उहाँलाई चाहिँ हिलिङ गराउनु पर्यो भने अब कुनै समस्या तिनीहरूलाई के चाहिँ बसाउनु पर्यो कम्फर्टेबली, अथवा चाहिँ सुत्न लगाएर चाहिँ हजुरको कमान्ड दिँदै गर्नु पर्यो। यसरी नै हजुरले दिए यसरी कमान्ड दिँदै अहिले चाहिँ मैले तपाईँलाई उठाएर यसरी गरेँ, सक्नुहुन्छ भने चाहिँ उनीहरू चाहिँ सुतिराखेका छन्, कुनै ठाउँमा पल्टिराखेका छन् भने दे क्यान डु इट। अनि यसले चाहिँ काम चाहिँ कसरी गर्ने हो त? खास त्यो यसले काम गर्छ सर हैन। यो तपाईलाई निन्द्रा नआउने भनेको, सुत्न नदिने भनेको चाहिँ तपाईको घरभन्दा बाहिरपट्टि आएका धेरै भिखारीहरूले चाहिँ अब तपाईलाई सुत्न नदिएको भन्ने कुरा हो के। बुझ्नुभयो नि हैन? हो, अब त्यो भिखारीलाई एकचोटि हेरिदिनु भयो भने अब भिखारीहरूले चाहिँ अब तपाईलाई धेरै डिस्टर्ब गर्दैनन् भन्ने कुरा हो के। किनभने हामीले अझसम्म तिनीहरूलाई कहिले हेर्दै हेरेनौँ। अर्को कुरा के गर्यौँ? वी आर गिभिङ द कन्सन्ट्रेसन, वी आर गिभिङ आवर फोकस अन इच एन्ड एभ्री पार्ट अफ योर अर्गान्स। कहीँ न कहीँ चाहिँ कुनै न कुनै अर्गान्सलाई कि चाहिँ बढी समस्या परेको होला, अथवा तपाईँले इन्फर्मेसन चाहिँ बढी राखिदिनु भएको होला। क्लियर छौँ? यस, स्लिपिङ ट्याब्लेट लिनेहरूको लागि पनि यो एक्सर्साइजबाट चाहिँ तपाईँले रेगुलरली गराउनु भयो भने बिस्तारै उनीहरूको चाहिँ तपाईँको ट्याब्लेटलाई चाहिँ हजुरले घटाउँदै घटाउँदै जान सक्नुहुन्छ। एकैचोटि चाहिँ नउठाउनु होला कुनै पनि मेडिसिनलाई, बुझ्नुभयो नि हैन? हो, रेगुलरली अब जब उनीहरूलाई निद आउन थालिसकेपछि स्लोली भेरी लेस एमाउन्टमा चाहिँ त्यसलाई चाहिँ घटाउँदै जाने हो। पहिला गरेर हेर्नुहोस्, तपाईँलाई निद्रा नलागेको बेलामा गरेर हेर्नुहोस् न एकचोटि। यस, एकचोटि गरेर हेर्नुहोस् न यसलाई। म यसलाई चाहिँ अपलोड गरिदिन्छु। हो, अपलोड गरिसकेपछि यस चेक इट। अनि दाजी हजुर, यो टाउको दुखेको जुन यो माइग्रेन बिमार हुन्छ नि, यसको लागि चाहिँ कुन एक्सर्साइज गराउने? अब माइग्रेन भनेको नि सर है, सबैभन्दा पहिला त अब त्यो माइग्रेन कुन कुन ठाउँमा बस्छ हेर्नु होला, त्यसको साइज हेर्नु होला, त्यसको कलर हेर्नु होला, त्यो कलरलाई चेन्ज गर्नु होला, साइजलाई सानो बनाइदिनु होला। You can see the difference. Yes, happy Mother Day to all of you. Today is that very wonderful day of आजको आमावासीको दिनमा सबैजनालाई ह्यापी मदर डे। थ्याङ्क यू गुरुजी। हजुर सर। गुरुजी हजुर, तपाईँले मन्त्र दिनुभएको छ नि, दिनमा एक खेप जप्ने 108 माने 1 माला। हजुर, सामूहिक मन्त्र। हजुर, जप्न सकिन्छ, दिनमा जप्न सकिन्छ। ए तपाईले कति बेला पनि जप्न सक्नुहुन्छ? होइन, दिनमा 2 माला भन्न खोजेको। तपाईँले दिनमा 1 माला जप्नु भन्नुभएको थियो नि। 1 माला भनेको चाहिँ मिनिमम 1 माला जप्ने भन्ने कुरा हो हैन, त्यो चाहिँ कम्पल्सरी हो। यु क्यान डु द्याट मन्त्र एज मेनी टाइम्स एज यु वान्ट। सर हामी चाहिँ मेमोरी क्लास गराउँछौँ, त्यो ट्रायल भन्नुभएको थियो नि सरले हिजो। यस, त्यही त नि, आज चाहिँ ट्रायल भएन, आज हामी अरू टपिक्समा छौँ है। भोलि चाहिँ तपाईले चाहिँ सानो ट्रायल पाउनुहुन्छ है। ए अनि अर्को सर, हामीले अस्ति यो गोल सेटिङ गर्दाखेरि सरले एउटा फोटो पनि राखेर डायरी सहित भन्नुभएको थियो,
ठिकै छ, त्यसलाई चाहिँ भोलि गरौँ है। त्यसो भए मैले चाहिँ अझसम्म बिर्सेको कुरालाई चाहिँ हजुरले सम्झाउनु होला हैन। सर हेलो सर। हजुर मेरो दुईटा उयो छ। एउटा अस्ति हजुरले एउटा बिर्सेको कुरा, त्यो दुईजना चाहिँ भनौँ न यो सबै चक्र चाहिँ कुण्डलिनी जागरण भएको दुईजना व्यक्तिहरूको सोधेर म जानकारी गराउँछु भन्नुभएको थियो होइन। अब उहाँहरूले के पर्मिसन दिनुभयो भएन भएको छैन सर। अहिले चाहिँ त्यो लकडाउनले गर्दा अब उहाँहरू पनि अब कता कता हुनुहुन्छ, अहिले सोध्न भए अनि छैन सर। हुन्छ सर, ठिकै छ। अनि अर्को जस्तै यो मन्त्रहरू चाहिँ अब भनौँ न एउटा सिद्धि भइसके पछाडि अथवा कुनै मन्त्र 3 लाखको, कुनै मन्त्र यति करोड पुर्याउनु पर्छ अथवा लाख पुर्याउनु पर्छ, त्यो मन्त्र त्यति पटक पुगिसके पछाडि त्यसलाई चाहिँ भनौँ न एउटा यो एउटा विधि विधान गरिन्छ नि सर, त्यसलाई चाहिँ साम्य पार्नको लागि अथवा उयो गर्नुको लागि त्यस्तो गर्नुपर्छ पर्दैन सर? अब हेर्नुहोस् है, तपाईँले त्यसरी गर्नुभयो, कुनै पनि मन्त्र तपाईँले सिद्ध गर्नुभयो भने सिद्ध गरिसकेपछि तपाईँले गरेको पूर्ण जति पनि मन्त्र छ नि है, पूर्ण मन्त्रको 10% शुड बी हवन। तपाईँले 1000 मन्त्र जप्नु भएछ भने तपाईँको 10% भनेको कति भयो? 100 मन्त्रको हवन चाहियो। ठिक छ नि है। त्यसको पनि 10% भनेको चाहिँ तपाईँको तर्पण भनेको 10 चोटि चाहिँ तपाईँले तर्पण दिनु पर्यो पितृहरूलाई। फेरि त्यसको पनि 10% मार्जन गर्नु पर्यो आफैलाई। भनेको अति मन्त्रले एकचोटि यदि चाहिँ तपाईँले 1000 गर्नुभएको छ भने 100 चाहिँ हवन भयो, त्यो 100 को पनि 10% चाहिँ तर्पण भयो, त्यो 10 को पनि 10% भनेको मार्जन भयो, त्यसको 10% चाहिँ ब्राह्मण भोजन भन्छ के। ठिक छ नि। भनेको अब तपाईँले 21 डेज अथवा 41 डेजसम्म साबर मन्त्र गर्नुभयो भने दिनमा 108 टाइम्सले कति गर्नुभयो? तपाईँले लगभग 4500 गर्नुभयो। 4500 चाहिँ अब हवन कति गर्नु पर्यो? 450। त्यसमा तर्पण कति गर्नु पर्यो? 46। त्यसमा मार्जन कति गर्नु पर्यो? 5। त्यसमा ब्राह्मण भोजन कति गर्नु पर्यो? 1। त्यो भयो भने चाहिँ अब तपाईँको हरेक ठाउँमा हरेक चिजहरूलाई हरेक डाइमेन्सनमा तपाईँलाई सहयोग गर्ने एनर्जीहरूलाई पनि हजुरले ल तिमीहरूको बोनस पायो, तिमीले आफ्नो भाग चाहिँ पायो भन्ने कुरा हो क्या। बुझ्नुभयो नि? गुरुजी एउटा यसमा सोधिहाल्नु, यो 21 पटक मात्रै गर्दाखेरि नि त्यो गर्नुपर्छ होइन? म दिनको 21 चोटि मात्रै गर्छु। 21 चोटि पनि गर्नुभयो भने यो गर्दा राम्रो सर। हजुर, यो कम्पलसरी चाहिँ होइन साबर मन्त्रको लागि, तर गर्नुभयो भने चाहिँ अब यो मन्त्र चाहिँ सधैँभरिको लागि जाग्छ भन्ने कुरा हो के। अर्को कुरा सिद्धि सधैँभरिको लागि आउँदैन है फेरि, बुझ्नुभयो नि? यो भनेको चाहिँ तपाईँको ब्याङ्क खाता जस्तै हो। तपाईँले ब्याङ्क खातामा थप्दै जानुभयो भने चाहिँ अब तपाईँले बढी युज गर्न पाउनुभयो। एकचोटि ब्याङ्क खातामा चाहिँ तपाईँले फिक्स डिपोजिट राख्दिनु कि चाहिँ त्यो फिक्स डिपोजिटको ब्याज मात्र चलाउनु पर्यो। अब तपाईँले साम पनि चलाउनु थाल्नुभयो भने चाहिँ घट्दै जान्छ। त्यही भएर साधना चाहिँ रेगुलर रूपमा गर्दै गर्नुपर्छ भन्ने कुरा हो। बुझ्नुभयो नि? साधनाहरू चाहिँ आज एउटा नि अचम्म लागेर छ मलाई, गुरुजीले सोधिहाल्नु यो एकदम खुल्दुल जस्तो हिजो वक्रतुण्डको जुन सिम्बल गरिसकेपछि म सधैँ त्यो जलाएको पिक्चर लिन्थेँ कि, पिक्चर आउँथ्यो। आज पनि जलाए मजाले आगो लाग्यो। पिक्चरमा त्यो जस्ट उल्टा भयो कि मजाले जल्यो, के हो कताबाट उल्टा भयो। अनि जुन त्यो एस हुन्छ नि, एस पनि अस्ति त जुन त्यो जहाँ तताउँथे त्यो रातो भएर त्यो हुन्थ्यो कि, आज सुरुमा आगो आउँदाखेरि चाहिँ एकदम रातो भयो। आज चाहिँ त्यो आगो बलिसकेपछि त्यो पछि जति गर्दा पनि त्यो रातो भयो कि गडबड भयो कि। अनि टिका लाउँदाखेरि चाहिँ त्यो मन्त्र पढेर लगाउनुहुन्छ भन्ने लाग्छ कि मलाई चाहिँ। होइन, मलाई कहाँ डर लागेको भने नि, मलाई कहाँ डर लागेको भने एक ठाउँमा कहाँ डर लागेछ भने जस्तो विगतको उसले जस्तो अलिअलि यो तन्त्र मन्त्र जाने भनेर पाठ गरेर थाहा हुन्छ। फेरि म कति हो कुन लेभलको मलाई थाहा छैन नि,
अब हेर्नुहोस् है एउटा कुरा म एसएलसी पास गरेको छु भने कुरा हजुर कहिले पनि यो मन्त्रले गर्ने बेलामा यो चिज गर्ने बेलामा चाहिँ गलत भएर मलाई हार्म गर्छ कि भन्ने सोच्नु पर्दैन यसमा चाहिँ अरूले हानिदिन्छ कि भनेर पाँचसान हान्छ कि भनेर नि त्यो अब डर लाग्यो तपाईले त्यो लामो फेर गर्दै हुनुहुन्छ कसले हान्न सक्ने भनेको अब तपाईलाई त्यसो भए त ढुक्क त्यो लामो फेर मन्त्र भनेको यस्तो छ कि उनीहरूको गुरुलाई पनि बान्दिन्छ त्यसले गुरु भनेको उनको ज्ञानलाई पनि बान्दिने भयो भन्नु भने कुनै लामाले कुनै झाँक्रीले कुनै कसैले पनि हान्यो भने उसको विद्यालाई पनि बान्दिने भयो उसको गुरुलाई पनि बान्दिने भयो उसको शक्तिलाई पनि बान्दिने भयो अब त्यो गुरुलाई बान्दिएपछि उसको विद्यालाई बान्दिएपछि तपाईँलाई हान्ने केले भन्नुहोस् त यसो चाहिँ डर लागिरहेको थियो कि ठिक छ नि ढुक्क भएर गर्नुहोस् त्यही भएर आई जस्ट वान्ट यु टु बी भेरी एकदम स्ट्रङ अब तपाईँले चाहिँ आफू गरेर चाहिँ नि गर्नु भएन भन्नु भने होइन म चाहिँ फाइट खेल्न आएको ल सिद्धि गरेर आसो भन्न चाहिँ भएन त्यो गर्नु भएन भने चाहिँ कसैले पनि अब तपाईँलाई चाहिँ हार्म गर्न सक्दैन त्यही मात्रै मलाई डर लाग्छ कि ठिक छ नि हैन ठिक छ भेरी नाइस टु मिट विथ अल अफ यु आजको लागि चाहिँ यति नै गरौँ सी यु टुमरो एट 5:15 बेलुका क्लास छ हैन 9 बजे लाइभ 9 बजे लाइभ छ हजुर द्याट इज फर स्यामेनिक पिपल है हस् नमस्ते गुरु हस्